एचआइभी होइन ट्युबरक्लोसिस र एचआइभी दुईटा डिजिजको बारेमा एकदमै इम्पोर्टेन्ट हो, लगभग कभर हुन्छ। अनि बाँकी के रहन्छ अनि इन्फ्लुएन्जा र वर्म इन्फेस्टेसन बाँकी रहन्छ, त्यो चाहिँ सर्टमा रिभ्यू गरौँला। ट्युबरक्लोसिस एकदमै इम्पोर्टेन्ट हो, हेर्नुहोस् है, इक्जाममा क्वेसन त आउँछ। भ्याक्सिनको बारेमा भन्नुभएको छ, भ्याक्सिन चाहिँ रेबिज भ्याक्सिन चाहिँ किल्ड भ्याक्सिन हो। यो जुनसुकैले लगाए पनि हुन्छ, कसैकोलाई पनि कन्ट्राइन्डिकेट छैन है। र प्रोटेक्सन क्यापासिटी 99% भन्दा बढी छ। दुईटा फर्ममा आउँछ यो, एउटा इन्टरडर्मल, अर्को चाहिँ इन्टरमस्कुलर, र 3 किसिमले लगाउन सकिन्छ। एउटा पोस्ट एक्सपोजर, सबभन्दा बढी पोस्ट एक्सपोजरमा प्रयोग हुने भ्याक्सिन रेबिज हो है। सबभन्दा बढी पोस्ट एक्सपोजर लगाइन्छ, भनेको टोक्यो भने लगाइन्छ, नत्र लगाउनु परेन। अर्को प्री एक्सपोजर भन्ने हुन्छ। प्री एक्सपोजर भनेको भेटनरीमा काम गर्ने मान्छेहरू वा ट्रपिकल हस्पिटलमा काम गर्ने मान्छेहरूमा अगाडि नै लगाइन्छ। अर्को हुन्छ रिएक्सपोजर। रिएक्सपोजर भनेको एकचोटि टोकेको थियो, समय नपुग्दै अथवा भ्याक्सिनले काम गर्ने समय हुँदै फेरि टोक्यो, वा पहिलाभन्दा नराम्रोसँग टोक्यो, मल्टिपल बाइटहरू भयो भने त्यस्तो बेला पनि हामी रिएक्सपोजर भनेर 3 किसिमले भ्याक्सिन युज गर्छौँ। सबभन्दा बढी प्रयोग हुने भनेको पोस्ट एक्सपोजर हो है। यसमा इन्टरडर्मल रेजिमेन युज हुन्छ अहिले सबभन्दा राम्रो। 2 साइड भन्ने हुन्छ, दुईटा साइड भनेको दुईतिर लगाउने हो, दुईटै पाखुरामा लगाउने हो, तर इन्टरडर्मल लगाउने। 0.1 ml लगाइन्छ 0, 3 र 7 डेजमा। एकदमै कमन हुने रेजिमेन नै यही हो है। यो चाहिँ तपाईँले यादै गर्नुभयो हुन्छ, यही हो कमन भनेको। अर्को चाहिँ रिएक्सपोजर भन्ने हुन्छ होइन। रिएक्सपोजर भनेको चाहिँ के हो भने 90 डेज भित्रमा छ भने नलगाउने भनेको छ, तर बाइटहरू धेरै छ भने लगाए पनि हुन्छ। त्यसले गर्दा रिएक्सपोजर छ भने इन्टरडर्मल दुईटै साइडमा लगाउने, अनि त्यो चाहिँ 0 र 7 डेजमा लगाउने है। अर्को हुन्छ प्री एक्सपोजर। प्री एक्सपोजर भनेको बिरामी पनि कोही भएको छैन, टोकेको पनि होइन, तर कहीँ कन्टामिनेसन हुने सम्भावना छ अथवा त्यस्तो जोखिममा जाने मान्छे हो, काम गर्ने मान्छे हो भने उनीहरूले दुईटै साइडमा 0.1 ml नै लगाउने, तर 0 र 3 यसरी दुईटा डोज लगाएर उनीहरू एक्सपोज हुन सक्छ भन्ने हो। तर एक्सपोज भयो हुनुको अर्थ अब रेबिज हुँदैन, जति जे गरे पनि हुन्छ भन्ने होइन। उनीहरूलाई पनि बाइट भयो अथवा सिभियर बाइट भयो भने फेरि प्री एक्सपोजर जस्तै तिनीहरूलाई पनि अरू मान्छे जस्तै पोस्ट एक्सपोजर रेजिमेन आवश्यक पर्न सक्छ। त्यो भनेको प्रोफाइलाइसिसको लागि केही मात्रामा मात्रै प्रयोग गर्ने हो है। सो द्याट यसमा हामीले मेजर भनेको चाहिँ पोस्ट एक्सपोजरको बारेमा बढी याद गर्ने। कमनली युज हुने भनेको पोस्ट एक्सपोजर हो, प्री एक्सपोजर खासै युज हुँदैन है, त्यो थ्योरिटिकल कुरा मात्रै हो। किङ अफ डिजिज, क्विन अफ डिजिज होइन, गाउटलाई पनि भन्छ होइन। रोयल डिजिज भन्छ गाउटलाई त बढी जसो, किङ अफ डिजिज भन्छ त। रोयल डिजिज भन्ने शब्द मैले नि हेरेको थिएँ। यो ठ्याक्कै एउटैलाई भन्छ भन्ने होइन, एउटा कसैले पायो अनि लेखिदियो। अनि अन्डर 2 yearsलाई त IM 03720 त IM इन्जेक्सन त सेम रेजिमेन हो। IM इन्जेक्सनमा केही पनि चेन्ज गरेको छैन है। IM इन्जेक्सन छ भने IM इन्जेक्सनमा हामी अन्डर 2 yearsमा एक्सपोजर त्यस्तो क्लियरली त भनेको छैन, हेर्नुहोस् है। तर बच्चाहरूमा एक्सपोजर छ भने IM इन्जेक्सन लगाउन सकिन्छ भनेको छ। IM इन्जेक्सनको कुनै पनि रेजिमेन चेन्ज गरेको छैन। IM इन्जेक्सन रेजिमेन सेम हो, जो हामी पहिला प्रयोग गर्छौँ त्यही रेजिमेन प्रयोग गर्ने हो IM-मा। IM-मा केही चेन्ज छैन। 0, 3, 7, 14, 28 जुन प्रयोग गर्छौँ त्यही रेजिमेन युज गर्ने हो। IM-को 5वटा डोज पोस्ट एक्सपोजरमा, त्यसमा केही चेन्ज छैन, जस्ताको त्यस्तै हो त्यो। जस्ट चेन्ज भनेको थोरै इन्टरडर्मल रेजिमेन मात्र हो, अरू IM-मा त केही छैन। अन्डर 2 years चिल्ड्रेन्स हो भने इन्टरडर्मल रेजिमेन गाह्रो हुने भन्दा 2 साइड रेजिमेन नट कमनली युज, त्यस्तोमा चाहिँ IM रेजिमेन सजिलै प्रयोग गर्न सकिन्छ होइन। र 2 yearsमा चाहिँ बाइट एकदमै कम रिपोर्ट हुन्छ, त्यसले गर्दा एकदम रिकमेन्डेड सेड्युलको रूपमा त यो प्रयोग खासै IM हो भने 5वटा डोज सेम हो जस्ता त्यस्तै। ल अर्को डिजिज छ ट्युबरक्लोसिस। अब कसैले व्हाइट डिजिज पनि लेखेको हुन्छ। अब अर्को रिफ्रेसमा व्हाइट डिजिज भनेर एचआइभीलाई पनि भनिन्छ भन्ने छ। किङ्स डिजिज भन्ने छ। किङ्स डिजिज कसैले रोयल डिजिज, किङ्स डिजिज भनेर यो प्रोटिन मेटाबोलिजम अथवा प्रोटिन धेरै खाने मान्छेहरूसँग पनि कम्पेयर गरेर हेरेको छ। हेर्नुहोस् है, जस्ताको त्यस्तै हुनुपर्छ भन्ने छैन। कक्स डिजिज भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट हो, यसमा यो चाहिँ याद गर्नु होला है। यसलाई कक्स डिजिज पनि भन्छ ट्युबरक्लोसिसलाई, यो चाहिँ इम्पोर्टेन्ट हो। कक्स डिजिज अरू कुनै पनि डिजिजलाई भनिँदैन। अब यो अलिअलि यो शब्द त अरूसँग पनि भन्न सक्छन् कसैले। सोसियल डिजिज भन्ने जस्तै हो कि। सोसियल डिजिज भन्यो भने ल्याप्रोसीलाई मेजर मान्छ, तर सोसियल डिजिजमा अरू पनि ट्युबरक्लोसिस, एचआइभी यस्तोलाई पनि राख्न सकिन्छ भने जस्तै हो त्यो पनि। साउन्ड यहाँबाट त आएकै छ, यहाँबाट ठिकै छ, हेर्नुहोस् है, तपाईँकोमा पनि हेर्नुहोस् त।
अरू साथीहरू पनि सहयोग गर्नु, साउन्ड छ कि छैन, कसैकोमा आएको छैन भने यहाँबाट प्रब्लम हो, एउटाकोमा आएको छैन भने त्यही प्रब्लम हो। ल कक्स डिजिज, सोसियल ब्यारोमिटर अफ डिजिज यस्तो भन्ने शब्द प्रयोग गर्छ। सोसियल ब्यारोमिटर भने पनि ट्युबरक्लोसिस हो। सोसियल डिजिज मात्र भन्यो भने चाहिँ ट्युबरक्लोसिसलाई भन्नु हुँदैन। सोसियल डिजिज मात्र भन्यो भने ल्याप्रोसीलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ है। सोसियल डिजिज टिबीलाई पनि कसैले प्रयोग गरेको छ, एचआइभीलाई पनि कसैले प्रयोग गरेको छ। तर सोसियल डिजिज के हो भन्ने क्वेसन आयो भने फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि हामीले ल्याप्रोसीलाई दिने है। ल्याप्रोसीलाई हामी सोसियल डिजिजको रूपमा प्रयोग गर्छौँ मोस्टली है। सो द्याट सोसियल ब्यारोमिटर भन्यो भने ट्युबरक्लोसिस, कक्स डिजिज भन्यो भने ट्युबरक्लोसिस, र यो चाहिँ वान अफ दि मोर्टालिटीको रूपमा लिइन्छ यो डिजिजलाई। अहिलेको ग्लोबल बर्डन अफ डिजिज हेऱ्यो भने 7औं नम्बरमा पर्छ। 10वटा प्रमुख मान्य रोगहरूमध्ये टिबी चाहिँ 7औं नम्बरमा पर्छ। 1 नम्बरमा चाहिँ इस्केमिक हार्ट डिजिज पर्छ, 2 नम्बरमा सिओपिडी पर्छ। त्यसरी नै टिबी चाहिँ 7 नम्बरमा पर्छ। 7th किलर भनेको 7th र्याङ्क किलर हो है। र नेपाल पनि टिबी धेरै हुने देशहरूमा पर्छ, 43औं नम्बरमा पर्छ। नेपाल पनि हाई बर्डन कन्ट्री नै हो टिबीको। त्यसले गर्दाखेरि नेपालमा पनि टिबी चाहिँ वान अफ दि पब्लिक हेल्थ प्रब्लमको रूपमा लिइन्छ है। र सेक्स डिटर्मिनेसनको कुरा गऱ्यो भने टिबी मेलमा बढी हुन्छ फिमेल भन्दा। एक्जाममा गरी क्वेसन आउला। यो चाहिँ नेपालको सर्वेले पनि देखाएको छ। 2019मा भएको टिबी सर्वेले पनि के अरे मेलमा नै टिबी बढी हुन्छ भनेको छ। यसको रेसियो 2:1 हुन्छ। सो द्याट टिबी कुन जेन्डरमा अथवा कुन सेक्स डिटर्मिनेसन अनुसार बढी हुन्छ भने राइट आन्सर चाहिँ मेल हुन्छ है। र प्राइमरी डिजिज अफ लङ्स जहिले पनि यो मुटुमै हुन्छ, के अरे फोक्सोमै हुन्छ। प्राइमरी डिजिजको रूपमा हामी लिन्छौँ लङ्सको। तर शरीरको जुनसुकै भागमा टिबी हुनसक्छ है। टिबी नहुने भन्ने कुनै अङ्ग नै छैन। रेफरेन्सहरूमा नेल, हेयर, थाइमस ग्ल्यान्ड र स्प्लिन है। यसमा चाहिँ टिबी रिपोर्ट भएको छैन भनेको छ। योभन्दा बाहेक जुनसुकै अङ्गमा पनि टिबी हुनसक्छ। त्यसैले टिबीलाई हामी एकदमै जुनसुकै अङ्गलाई पनि असर गर्न सक्ने डिजिजको रूपमा डिफाइन गर्छौँ है। अब कसमा टिबी हुँदैन हुन्छ यस्तो भन्ने क्वेसन त कमै आउला। र प्राइमरी डिजिज कहाँको भन्ने क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो है। लङ्सको प्राइमरी डिजिजको रूपमा लिइन्छ। योभन्दा बाहेक अरू जुनसुकै अङ्गमा पनि हुन्छ। नेल, हेयर, थाइमस ग्ल्यान्ड र स्प्लिनमा टिबी रिपोर्ट भएको छैन, हुँदैन त भनेको छैन। नट रिपोर्टेड। इभन आँखामा टिबी हुन्छ, स्किनमा टिबी हुन्छ, नहुने भन्ने कहीँ छैन है। र टिबीमा कस्तो हुन्छ भने युजली चाहिँ टोटल पपुलेसनको 45% चाहिँ इन्फेक्सन छ भनेको छ। र एडल्ट पपुलेसन मात्र हेर्नुहुन्छ भने एडल्ट पपुलेसनमा चाहिँ 60% जनसङ्ख्यामा चाहिँ टिबीको इन्फेक्सन छ भनेको छ। डिजिज चाहिँ होइन है, डिजिज चाहिँ होइन, इन्फेक्सन मात्र हो। र यसको 10% चाहिँ के हुन्छ, डिजिजमा चेन्ज हुन्छ भनेको छ है। 100% इन्फेक्सन डिजिजमा चेन्ज हुँदैन, 10% इन्फेक्सन चाहिँ डिजिजमा चेन्ज हुन सक्छ। त्यसैले टिबीलाई हामी अब नेपालमा चाहिँ वान अफ दि कमन इन्फेक्सनको रूपमा लिन सकिन्छ। यत्रो पपुलेसनमा छ भने धेरै हुन्छ। र एज डिटर्मिनेसनको कुरा गऱ्यो भने अहिलेको नयाँ रिपोर्टहरूमा 25 देखि 64 वर्षको उमेरमा सबैभन्दा बढी टिबी रिपोर्ट भएको छ भनेको छ। पहिला पहिला चाहिँ यो एज कम थियो, 15 देखि 45 अथवा 20 देखि 50 यस्तो उमेरमा बढी देखिन्थ्यो। अहिलेको सर्वेले 25 देखि 64 वर्षको उमेरमा टिबी बढी भएको रिपोर्ट गरेको छ। यो अलिक माथि गएको हो, राम्रो मानिन्छ यसलाई। उमेर बढ्दै जाँदा टिबी बढ्नु भने राम्रो हो, सानोमा टिबी हुनु भने चाहिँ नराम्रो हुन्छ है। र टिबी चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन हो। इक्जाममा कस्तो सङ्क्रमण हो भन्ने क्वेसन आयो भने टिबीलाई हामी अपर्चुनिस्टिक इन्फेक्सन वा अवसरवादी सङ्क्रमणको रूपमा लिन्छौँ। इम्युनिटी कम भएको बेलामा हुने डिजिज हो यो है। उत्तिकै कसैलाई पनि गर्दैन। इन्फेक्सन चाहिँ जसलाई पनि हुनसक्छ, तर डिजिज चाहिँ एकदमै कम हुन्छ। जतिखेर शरीरको इम्युनिटी घट्छ वा के अरे इम्युनो कम्प्रोमाइज कन्डिसन जतिखेर हुन्छ त्यतिखेर चाहिँ के हुन्छ, टिबी भइरहेको छ है। टिबी हुनसक्छ। इम्युनो कम्प्रोमाइज कन्डिसनमा टिबी हुन्छ। रिस्क अफ ट्युबरक्लोसिस कतिमा के हो, रिस्क मेजर रिस्क के हो नेपालमा यस्तो भन्ने क्वेसन आउन सक्छ। माल न्युट्रिसनलाई मोस्ट कमन रिस्क फ्याक्टरको रूपमा लिइन्छ टिबीमा। माल न्युट्रिसन ओभरअलमा है, माल न्युट्रिसन भएको मान्छेमा टिबी हुने सम्भावना एकदम धेरै हुन्छ। अर्को इम्पोर्टेन्ट एचआइभी हो। एचआइभीमा चाहिँ वान अफ दि कमन अपर्चुनिस्टिक इन्फेक्सन टिबीमा हुने, एचआइभीमा हुने सबैभन्दा बढी अवसरवादी सङ्क्रमण नेपालमा के हो भन्ने क्वेसन आयो भने टिबी हुन्छ। त्यसैले एचआइभी भएको मान्छेमा टिबी हुने सम्भावना पनि के हुन्छ, बढी हुन्छ है। अर्को छ ओभर क्राउडिङ वा भिडभाडमा जाने मान्छे, स्मोकिङ एन्ड अल्कोहल। त्यस्तो छ भने
यसमा पनि रिस्क फ्याक्टरको रूपमा लिन्छ। यसमा दुईटा कुरा, माल न्युट्रिसन र एचआइभी चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। इम्युनो कम्प्रोमाइज कन्डिसन र माल न्युट्रिसनलाई दुईटा मेजर रिस्क फ्याक्टर भनिन्छ। र कजेटिभ एजेन्ट भन्नु परेन, कजेटिभ एजेन्ट माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस हो, एसिड फास्ट बेसिलाई पनि भन्छ यसलाई है। र अर्को चाहिँ बोभाइन टिबी हो भने हामीले इन्भाइरोमेन्ट पढ्ने बेला कुरा गरेका थियौँ होइन, मिल्क डिसइन्फेक्सन पढ्दा बोभाइन ट्युबरक्लोसिस हो भने माइक्रोब्याक्टेरियम बोबिज चाहिँ कजेटिभ एजेन्ट हुन्छ। योभन्दा बाहेक अरू पनि हुन्छ, माइक्रोब्याक्टेरियम क्यानासाई भन्ने हुन्छ, माइक्रोब्याक्टेरियम एभियम इन्ट्रासेलुलर भन्ने हुन्छ। त्यो अरू चाहिँ हामी कमन एजेन्टको रूपमा लिँदैनौँ। अब हामीलाई थाहा पाउने भने माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस र माइक्रोब्याक्टेरियम बोबिज दुईटा चाहिँ लिइराख्नु होला है, यो चाहिँ इम्पोर्टेन्ट हो। बोभाइन हो भने चाहिँ युजली जोनोटिक हुन्छ, र ट्युबरक्लोसिस हो भने चाहिँ के हुन्छ, जोनोटिक हुँदैन, रेस्पिरेटरी रुटबाटै सरिरहेको हुन्छ। बोबिज हो भने चाहिँ जोनोटिक टिबी हो है, यो चाहिँ जनावरबाट पनि सर्छ। त्यसैले इक्जाममा चाहिँ जोनोटिक डिजिज कुन हो कुन होइन भन्ने क्वेसन आयो भने होइन चाहिँ लगाउनु हुँदैन है, सोच्नु एकचोटि, अरू अप्सन्सहरू पनि हेर्नुपर्छ। टिबी चाहिँ जोनोटिक ओरिजिन हुन्छ, त्यसलाई हामी बोभाइन टिबी भन्छौँ है। बोभाइन टिबी माइक्रोब्याक्टेरियम बोबिजले गराउँछ। त्यसैले मोड अफ ट्रान्समिसनको कुरा गऱ्यो भने टिबीमा ड्रपलेट त कमन भइहाल्यो, अर्को हुन्छ एयरबोर्न कहिलेकाहीँ, र अर्को भनेको चाहिँ बोभाइन टिबी यदि हो भने बोभाइन स्ट्रेनहरू हो भने बोभाइन स्ट्रेनमा चाहिँ के हुन्छ भने अनकुक्ड मिल्क है, नपकाएको अथवा नउमालेको दुधहरू यस्तो खायो भने चाहिँ हुनसक्छ है। त्यसैले त्यसलाई हामी के भन्छौँ, बोभाइन ट्युबरक्लोसिस अथवा जोनोटिक ओरिजिनको टिबी भन्छौँ है। त्यसैले दुईटा मेजर भयो है, एउटा चाहिँ फुडबाट भनेको स्पेसली एनिमल प्रोडक्ट मिल्कबाट सर्ने, अर्को चाहिँ रेस्पिरेटरी रुटबाट सर्ने, दुईटा टिबी चाहिँ कमनली हुन्छ है। टाइप्स अफ ट्युबरक्लोसिसमा क्वेसन आयो भने राइट आन्सर दुई नै हुन्छ, टु टाइप्स अफ टिबी। युजली हामी टु टाइप्स लिइराखेका हुन्छौँ, त्योभित्र फर्दर डिभिजन चाहिँ थुप्रो हुनसक्छ। एउटा हुन्छ पल्मोनरी टिबी, अर्को हुन्छ एक्स्ट्रा पल्मोनरी टिबी है। पल्मोनरी टिबीमा चाहिँ फेरि दुईटा हुन्छ, पल्मोनरी पोजिटिभ र पल्मोनरी नेगेटिभ, यसरी पनि प्रयोग गरिन्छ। आजभोलि पल्मोनरी पोजिटिभ भन्ने शब्द कम प्रयोग हुन्छ, पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म भन्छ। अर्को हुन्छ पल्मोनरी क्लिनिकली डायग्नोस्ड। नेगेटिभ भनेको क्लिनिकली डायग्नोस्ड हो, र पोजिटिभ भनेको के गरेको को हो। यो यसो नगर्नुहोस् न, बच्चालाई दिनुभएको छ क्या हो मोबाइल, के गर्नुभयो, खल्तीमा हालेर के गरे। पोजिटिभ टिबीलाई पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म भन्छ होइन, यो चाहिँ स्पुटममा देखिने हो पोजिटिभ। आजभोलि स्पुटम पोजिटिभलाई मात्र पोजिटिभ भन्दैन, कल्चर पोजिटिभ पनि पोजिटिभ हो, जिन एक्सपर्ट पोजिटिभ पनि पोजिटिभ हो होइन। त्यसले गर्दाखेरि पोजिटिभ भनेको माइक्रोब्याक्टेरियमको एभाइलेबिलिटी छ भन्ने स्पुटममा, त्यसलाई हामी पल्मोनरी पोजिटिभ भन्छौँ। छैन भने चाहिँ नेगेटिभ भन्ने हो। अब स्पुटममै पोजिटिभ आउनको लागि चाहिँ 10,000 माइक्रोब्याक्टेरियम्सहरू प्रेजेन्स हुनुपर्छ भनेको छ। त्यसैले आजभोलि स्पुटमलाई त्यति राम्रो डायग्नोसिसको रूपमा लिइँदैन। पहिला हामी सबभन्दा बेस्ट सबभन्दा राम्रो भन्थ्यौँ होइन, अब अहिले पनि गर्न त गर्छ, नगर्ने होइन, तर अहिले स्पुटम भन्दा पनि राम्रो राम्रो टेस्टहरू आइसक्यो। त्यसैले पोजिटिभ भनेको चाहिँ प्रेजेन्स अफ माइक्रोब्याक्टेरियम, नेगेटिभ भन्यो भने चाहिँ एब्सेन्स अफ माइक्रोब्याक्टेरियम, यसरी पनि भन्न सकिन्छ। अब स्पुटम टेस्ट गरेको हो भने चाहिँ 10,000 भन्दा माथि आयो भने पोजिटिभ आउँछ, 1 ml स्पुटममा 1 ml स्पुटममा 10,000 भन्दा कम माइक्रोब्याक्टेरियम छ भने चाहिँ नेगेटिभ आउँछ। पहिला पहिला त्यसरी प्रयोग गरिन्थ्यो। त्यसैले आजभोलि पोजिटिभ नेगेटिभ भन्दा पनि पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म भन्ने है, किनभने अरू टेस्ट पनि युज हुने भावनाले। अर्को चाहिँ पल्मोनरी क्लिनिकली डायग्नोस भन्ने दुईटा शब्द प्रयोग गर्छ, पिबिसी र पिसिडी भनेर है। यो चाहिँ पल्मोनरी भयो। अर्को छ एक्स्ट्रा पल्मोनरी। एक्स्ट्रा पल्मोनरीमा चाहिँ टाइप्स भन्ने हुँदैन। अहिलेको नयाँ गाइडलाइनहरूमा चाहिँ एक्स्ट्रा पल्मोनरी टिबीमा पनि पोजिटिभ र नेगेटिभ छुट्याउन सकिन्छ भनेको छ है। पहिला पहिला डायग्नोसहरू गर्न सकिँदैन। अहिले चाहिँ जस्तो बोन टिबी भयो भने बोनबाट चाहिँ स्याम्पल लिएर माइक्रोब्याक्टेरियम छ कि छैन भनेर पोजिटिभ भन्न सकिन्छ। त्यसैले आजभोलि एक्स्ट्रा पल्मोनरी टिबी सधैँ नेगेटिभ हुन्छ भन्ने अर्थ लाग्दैन है। एक्स्ट्रा पल्मोनरीमा पनि पोजिटिभ टिबी र नेगेटिभ टिबी हुन्छ, एक्स्ट्रा पल्मोनरीमा पनि हुन्छ है। त्यसैले टिबी चाहिँ एक्स्ट्रा पल्मोनरी टिबीमा चाहिँ टाइप्स भन्ने खासै हुँदैन, तर पोजिटिभ र नेगेटिभ गरेर यसमा पनि छुट्याउन चाहिँ सकिन्छ। र सबभन्दा बढी देखिने एक्स्ट्रा पल्मोनरी टिबी एब्डोमिनल टिबी हो है। मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी के हो भन्ने क्वेसन आयो भने एब्डोमिनल टिबी राइट हुन्छ। बट इन नेपाल है, नेपालमा चाहिँ 2018 को सर्वेले चाहिँ ग्ल्यान्ड टिबी बढी कमन भनेको छ है। त्यसैले अब हामी नेपालमा पनि एब्डोमिनल टिबी मान्थ्यौँ जहाँ, त्यसलाई चाहिँ हामी थोरै रिभाइज गर्नुपर्छ अब है। नेपालमा चाहिँ धेरै जसो ग्ल्यान्ड टिबी रिपोर्ट भएको छ भनेको छ। वर्ल्ड वाइड अथवा मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी चाहिँ एब्डोमिनल टिबी हो है, र नेपालमा ग्ल्यान्ड टिबी छ।
अझै बच्चामा चिल्ड्रेनमा मोस्ट कमन टिबी कुन हुन्छ भन्ने क्वेसन आउँदा राइट आन्सर ग्ल्यान्ड टिबी नै हुन्छ। कोल्ड एब्सेस भन्छ, मेडिसिनमा आएको होला, यहाँ धेरै त्यस्तो क्लिनिकल कुरा यहाँ हामी गर्दैनौँ, तैपनि टिबीमा अलिअलि आइहाल्छ। कोल्ड एब्सेस चाहिँ धेरै बच्चाले रिपोर्ट गरिराखेका हुन्छ र एक्स्ट्रा पल्मोनरी टिबी भयो भने धेरै मान्छेहरूले चाहिँ कोल्ड एब्सेस रिपोर्ट गर्छन्। भनेको सर्भाइकल एडिनोप्याथी एकदम कमन हुन्छ यसमा। सर्भाइकल लिम्फ नोडहरू चाहिँ सबभन्दा बढी असर गर्ने लिम्फ नोड हो। त्यसैले ग्ल्यान्ड टिबी भनेको चाहिँ लिम्फ नोडको टिबी हो। लिम्फ नोडमा पनि सर्भाइकल लिम्फ नोड कोल्ड एब्सेस फर्म हुन्छ। त्यसैले अब ग्ल्यान्ड टिबी चाहिँ नेपालमा र बच्चाहरूमा चाहिँ कमन के हुन्छ, ग्ल्यान्ड टिबी हुन्छ है। एक्स्ट्रा पल्मोनरी मोस्ट कमन जिआई हो भनिरहेको छ। जिआई भने एब्डोमिनल होइन त भने त मैले भनिन र, मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी इज एब्डोमिनल टिबी भने। एब्डोमिनल टिबी भने जिआई होइन र, तपाईँको भाषामा जिआई भयो नो प्रब्लम होइन, जिआई नै भन्नुहोस् न। एब्डोमिनल टिबी भन्यो भने कमन शब्द मात्रै फरक हो नि। र बच्चाहरूमा र नेपालको कन्टेक्स्टमा चाहिँ नेपालमा अहिलेको पछिको सर्वेले चाहिँ नेपालमा चाहिँ ग्ल्यान्ड टिबी बढी भएको रिपोर्ट भएको छ है। अब पछि आउन सक्छ है, पछि चाहिँ चेन्ज भयो भने एब्डोमिनल टिबी पनि बढ्न सक्छ है। 2018 को सर्वेमा चाहिँ ग्ल्यान्ड टिबी बढी देखियो हुनाले बच्चा र नेपालमा चाहिँ ग्ल्यान्ड उत्तिकै हामी चाहिँ के भन्छौँ भने जिआई अथवा एब्डोमिनल टिबी जे भन्नुहुन्छ एउटै कुरा हो। तपाईँलाई जिआई भन्न ठिक लाग्छ भने यु क्यान से है। अर्को चाहिँ सिभियर फर्म अफ ट्युबरक्लोसिस हुन्छ, अलि कडा खालको टिबी, यो पनि एक्स्ट्रा पल्मोनरी टिबीमा पर्छ। यो चाहिँ इम्पोर्टेन्ट हो है, सिभियर टिबीमा के पर्छ के पर्दैन भन्ने एक्जाममा क्वेसन आउन सक्छ। सिभियर टिबीमा 1 नम्बरमा टिबी मेनिन्जाइटिस पर्छ, यो एक्स्ट्रा पल्मोनरी भयो, त्यसैले टिबी मेनिन्जाइटिस सिभियर हो। स्पाइनल टिबी यो पनि सिभियर पर्छ, यसलाई हामी अर्को भाषामा पट्स डिजिज पनि भन्छौँ, मेडिसिनमा आएको होला सब पट्स डिजिज। अर्को चाहिँ टिबी पेरिकार्डाइटिस, टिबीमा चाहिँ मुटुमा अरू अङ्गमा टिबी खासै हुँदैन तर पेरिकार्डियल इफ्युजन चाहिँ हुन्छ, त्यसैले टिबी पेरिकार्डाइटिसलाई पनि सिभियर मानिन्छ। प्लुरल टिबी सिभियर हुन्छ हैन, पेरिटोनियल टिबी सिभियर हुन्छ, मिलियरी टिबी सिभियर हुन्छ। यिनीहरूलाई हामी सिभियर फर्म अफ टिबी भन्छौँ। मोस्ट सिभियर भन्यो भने टिबी मेनिन्जाइटिस हुन्छ है, यो पनि एक्स्ट्रा पल्मोनरीमा पर्छ। त्यसपछि अर्को मोस्ट एसिम्टोमेटिक फर्म अफ टिबी भन्ने हुन्छ। एसिम्टोमेटिक फर्म भनेको लक्षणविहीन टिबी कहाँको हुन्छ भन्ने प्रश्न हुन सक्छ हैन। लक्षणविहीन टिबी चाहिँ जेनाइटो युरिनरी टिबी हुन्छ भनेको रेनल टिबी अथवा युटेराइन टिबीहरू एकदमै एसिम्टोमेटिक हुन्छ भनेको छ। युटेरसमा पनि स्पेसली ट्युबल टिबी, ट्युबमा हुने ट्युबरक्लोसिस सबभन्दा बढी सिम्टोमेटिक हुन्छ। रेनल टिबीहरू सिम्टोमेटिक हुन्छ, यसमा चाहिँ सेकेन्डरी सिम्टम लिएर आउँछ, पछि जाँच्ने बेला टिबी भेटिन्छ हैन। जस्तो इन्फर्टिलिटी लिएर आउँछ, टिबी भएको हुन्छ युटेराइन, त्यसैले एसिम्टोमेटिक टिबीहरू पनि हुन्छ। इक्जाममा कहिले टिबीमा तलका मध्ये कुन ठिक छ कुन ठिक छैन यस्तो क्वेसन हामी एसिम्टोमेटिक हुँदैन लाउनु हुँदैन, टिबी एसिम्टोमेटिक हुन्छ। स्पेसली जेनाटो युरिनरी, यसमा पनि भन्यो भने रेनल र ट्युबल टिबी चाहिँ एकदम एसिम्टोमेटिक हुन्छ है। र छालामा पनि टिबी हुन्छ एक्स्ट्रा पल्मोनरी, द्याट इज कल्ड ल्युपस भुल्गारिस। यसलाई हामी ल्युपस भुल्गारिस भनेको के हो भन्ने क्वेसन आयो भने ठुलै डिजिज हो, क्यान्सर हो नठग्नु होला, सिम्पल ट्युबरक्लोसिस हो, स्किन टिबीलाई ल्युपस भुल्गारिस भनिन्छ। अर्को चाहिँ प्याथोलोजिकल फ्र्याक्चर, फर्स्ट एडतिर आएको होला, दुईटा हुन्छ फ्र्याक्चर, एउटा ट्रमेटिक अर्को प्याथोलोजिकल। ट्रमेटिक भने इन्जुरी हो, डिफ्रेन्ट होला। प्याथोलोजिकल फ्र्याक्चर भने चाहिँ स्पेसली हाम्रो जस्तो देशहरूमा बोन टिबी धेरै भइरहेको हुन्छ है, त्यसको कारणले प्याथोलोजिकल फ्र्याक्चर हुन सक्छ। अरू पनि ब्याक्टेरियाहरू हुन्छ नहुने होइन, प्याथोलोजिकल फ्र्याक्चर भयो भने टिबी पनि रुट आउट गर्नुपर्छ है, टिबी छ कि छैन हेर्नुपर्छ। सबैलाई एउटै भाषामा एक्स्ट्रा पल्मोनरी टिबी भन्छ है। मोस्ट सिभियर कुन हो, एसिम्टोमेटिक कुन हो, सबभन्दा बढी कुन देखिन्छ, कुन अङ्गमा हुँदैन, यस्तो क्वेसन चाहिँ एक्स्ट्रा पल्मोनरी फर्मबाट आउन सक्छ है। ल टाइप्समा यतिकै हो। नेक्स्ट भने त क्लिनिकल फिचर। क्लिनिकल फिचरमा के अरे यो याद गर्नु पर्दैन, नट इम्पोर्टेन्ट है। क्लिनिकल फिचर टिबीको जसलाई पनि थाहा हुन्छ हेर्नुहोस् है, त्यो अहिले डायग्नोसिसमा बनाउँदा है। जेनाइटल युरिनरीको चाहिँ युरिनरी रिजनतिर भने रेनल टिबी, जेनाइटल रिजन अथवा रिप्रोडक्टिभ रिजनतिर भने ट्युबल टिबी सबभन्दा बढी एसिम्टोमेटिक हुने। युटेराइन ट्युबमा फ्यालोपियन ट्युब सबभन्दा बढी एसिम्टोमेटिक, र युरिनरी रिजन्सतिर गयो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ भने रेनल टिबी एसिम्टोमेटिक हुन्छ है। रेनल टिबीहरू एसिम्टोमेटिक हुन्छ, त्यसले गर्दाखेरि हामी 24 घण्टाको युरिन स्याम्पल लिएर कतै माइक्रोब्याक्टेरियम भेटिन्छ कि भनेर त्यसमा कल्चर गराइराखेका हुन्छ होइन, सो द्याट एसिम्टोमेटिक हुन्छ युजली रेनल टिबीहरू। र उतापट्टि उसमा कुरा गर्यो भने जेनाइटल रिजनमा कुरा गर्यो भने चाहिँ रिप्रोडक्टिभ रिजनमा चाहिँ ट्युबल टिबी सबभन्दा बढी एसिम्टोमेटिक हुन्छ। यस्तो नगर्नुहोस् न है साथै, यो को हो यस्तो गर्ने, के गर्नुभयो यस्तो, यो थाहा भएर गरे कि नभएर गरे?
थाहा छैन भने चुप लागेर बसिराख्नु न, किन चलाइराख्नु भएको? थाहा छ भने पो हात लगाउने, थाहा छैन उत्तिकै यताउति किन नगर्नुहोस् न। संसारै आफ्नै जस्तो। अब यस्तो स्क्रिन रफ गरिदिनु हो भने कसरी गर्ने त? अब स्क्रिन यस्तै त कहाँ हुन्छ? क्लिनिकल फिचर, क्लिनिक अब त डिजिटल बोर्ड अथवा के कसले गरिरहेको छ यो? यस्तो नहुनुपर्ने तपाईँहरूको मोबाइलबाट यस्तो हुँदैन। डिजिटल बोर्ड भएर मात्रै यस्तो हुन्छ होइन? कहाँबाट भइरहेको? मेरोबाट त मिल्दैन, मेरोबाट डिजिटल बोर्डले मेट्ने हो कि हातले मेट्नेवाला होइन कि। जसले यस्तो गर्यो उसैले मात्र मेट्न मिल्छ। कसले गर्नुभयो थाहा छैन। डिजिटल बोर्ड भएर मात्रै यस्तो हुँदैन त नहुनु पर्ने। ल क्लिनिकल फिचर, क्लिनिकल फिचरमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन। हेर्नुहोस् टिभीको क्लिनिकल फिचर एकदमै याद गर्नुपर्ने, एकदमै इम्पोर्टेन्ट, गाह्रो त्यस्तो केही पनि छैन। हेर्नुहोस् है, यसमा चाहिँ फेरि भयो यस्तो कस्मित भन्ने मान्छेको के अरे को हरि सर हुनुहुन्छ? होजर सर कोही हुनुहुन्छ? कोही छैन, सुतिसक्यो। अब यहाँबाट मैले त केही गर्न मिल्दैन यो। क्लिनिकल फिचरमा कमन कुरा चाहिँ याद गर्नु होला, तर त्यस्तो गाह्रो इम्पोर्टेन्ट पनि छैन होइन। 2 हप्ताभन्दा बढी खोकी लाग्ने मोस्ट कमन फिचरको रूपमा लिइन्छ। वेट लस, एनोरेक्सिया यो कमन फिचरलाई हो, नट इम्पोर्टेन्टको हुनु परेन। अर्को चाहिँ ल साथीहरू, अब यस्तो तपाईँहरू जानेर भन्दा नि कसैको त नजानेर पनि हुन्छ है। के चलायो थाहा नै छैन, अब भइहाल्यो, मेट्न आएन। नराम्ररी नै नबुझौँ, तर जानेर गरे भने नगरौँ। कहिलेकाहीँ जान्ने मान्छे नि यस्तो हुन्छ। सो द्याट यस्तो जे पायो त्यही नचलाउँ, खालि सुनि मात्र राखौँ कि टिपौँ, त्यति गरौँ है। तपाईँले बदमासी गरेको भन्न मिल्दैन, अब कसैले बदमासी गरेको छ भने नगरौँ। सिम्टम्समा चाहिँ खासै केही छैन, याद गरिहाल्नु पर्ने। मोस्ट कमन चाहिँ कफ हो। नेक्स्ट चाहिँ वेट लस र एनोरेक्सिया। चेस्ट पेन इज ड्यु टु कफ, यो पनि नट इम्पोर्टेन्ट। नाइट स्वेट्स, इभिनिङ टाइम फिभर, कहिलेकाहीँ यो सोध्न सक्छ टिभीमा के हुँदैन के हुन्छ भनेर। ज्वरो त हुन्छ तर लो ग्रेड र इभिनिङ टाइम बढी हुन्छ है। हाई फिभरहरू चाहिँ खासै रिपोर्ट हुँदैन। हेमाप्टाइसिस अर ब्लड स्टेन स्पुटम, यो पनि कमन त होइन तर अलि नराम्रो फिचरको रूपमा लिइन्छ। यस्तो हो भने टिबी टेस्ट गर्नै पर्छ, टिबी भए पनि नभए पनि। अर्को चाहिँ प्राइमरी कम्प्लेक्सहरू यदि हो, एक्टिभ टिबी भएको छैन भने, एक्टिभ टिबी छैन भने, एक्टिभ टिबी डेभलप गर्नुभन्दा अगाडि एल्भ्युलर म्याक्रोफेजेसहरूले माइक्रोब्याक्टेरियमलाई घेरेर राखेको हुन्छ। त्यसलाई हामी गोन्स फोकाइ भन्छौँ। गोन्स फोकाइ भन्ने शब्द प्राइमरी कम्प्लेक्स टिबीमा मात्र हो है। एक्टिभ टिबीमा चाहिँ यो लाउनु हुँदैन। तर गन्स फोकाइ कुन रोगसँग सम्बन्धित छ
यस्तो भन्ने क्वेसन आयो भने चाहिँ ट्युबरक्लोसिस भनेर चाहिँ याद गर्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को चाहिँ फिभरमा कहिलेकाहीँ क्वेसन आउन सक्छ है, टिबीमा के हुँदैन भन्ने क्वेसन आयो भने हाई फिभर अथवा यस्तो केही क्वेसन चाहिँ बन्न सक्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ एक्स्ट्रा पल्मोनरी टिबीको फिचर हो भने एक्स्ट्रा पल्मोनरी टिबीमा चाहिँ के हुन्छ भने पहिलाको गाइडलाइनमा चाहिँ एक्स्ट्रा पल्मोनरी टिबीमा यही फिचर हो भनेर त्यस्तो एक्ज्याक्ट भनिएको थिएन। जुन अङ्गमा टिबी लाग्यो त्यही अनुसार चाहिँ सिम्टम देखिन्छ भनेको छ। अहिलेको नयाँ गाइडलाइनमा चाहिँ फिभर भनेको छ, यो चाहिँ नयाँ कुरा हो, याद गर्नुभयो हुन्छ। एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसको मुख्य लक्षण फिभर भनेको छ। अब चाहिँ ज्वरोलाई चाहिँ मुख्य लक्षणको रूपमा लिएको छ। सो द्याट एक्स्ट्रा पल्मोनरी टिबीको मेजर फिचर के हो भने राइट आन्सर फिभर लाउनुहोस् है। अबदेखि फिभर चाहिँ एउटा मेजर फिचरको रूपमा लिएको छ भनेको अनट्रिटेड फिभर ट्रिटमेन्ट गर्यो अथवा अनप्रोग्रेसिभ फिभर निको भएन, ज्वरो लामो समयसम्म रह्यो तर सामान्य औषधिले निको भइरहेको छैन, डायग्नोसिस गर्ने बेला खासै केही भेटिरहेको छैन भने कतै ट्युबरक्लोसिस हो कि एक्स्ट्रा पल्मोनरी कुनै ठाउँमा छ कि भन्ने शङ्का गरिन्छ। सो द्याट फिभर पनि कमन फिचरको रूपमा लिइन्छ। अर्को चाहिँ एक्स्ट्रा पल्मोनरी टिबीमा सिम्टम देख्यो भने जुन अङ्गमा टिबी भयो त्यही अङ्ग अनुसार सिम्टम देखिन्छ, यसमा स्पेसिफिक सिम्टम चाहिँ हुँदैन। जस्तो युटेराइन टिबी छ भने इन्फर्टिलिटी देखिएला है, जस्तै अब छालामा टिबी छ भने क्रोनिक अल्सरहरू आउने, पिलो जस्तै आइराख्ने होइन, निको नहुने, त्यस्तो सिम्टम्सहरू देखिन्छ। त्यसैले ठ्याक्कै यही नै हो भन्न चाहिँ मिल्दैन है। एक्स्ट्रा पल्मोनरी टिबीमा फिभर चाहिँ कमन फिचर हो। स्क्रिन सेयर गरेको छ यहाँबाट है, तपाईँकोमा आएन कि? यहाँबाट त भएको छ, यो स्क्रिन सेयर भन्छ त, भएको छैन भने फेरि गरिदिन्छु म, तर भएको छ यहाँबाट। यहाँबाट चाहिँ भएको छ। गन्स फकाइ भनेको चाहिँ के हो भने टिबी हुनुभन्दा अगाडि भनेको हामी एक्टिभ टिबी होइन कि प्राइमरी टिबी भन्छ त्यसलाई। टिबीको इन्फेक्सन चाहिँ छ शरीरमा, फोक्सोमा चाहिँ गइसक्यो होइन, तर सिम्टम चाहिँ देखाएको छैन। स्पेसली लङ्समा चाहिँ के हुन्छ भने एल्भियोलर म्याक्रोफेजेसहरूले माइकोब्याक्टेरियमलाई घेरेर राख्छ। म्याक्रोफेजहरूको सङ्ख्या बढ्दै बढ्दै जान्छ, त्यसलाई यताउति डिसिमिनेट हुन दिँदैन र डिजिज पनि गराउन दिँदैन। त्यो चाहिँ कम्प्लेक्स जुन हुन्छ, त्यो चाहिँ जुन गाँठो भन्नुहोस् न, अब आँखाले देखिने त होइन, जे होस् त्यो मासलाई चाहिँ हामी गन्स फोकाइ भन्छौँ। फोकाइ भनेको के हो? फोकाइ भनेको जहाँबाट ब्याक्टेरिया निस्किन्छ अथवा जहाँ चाहिँ सोर्स हो, यो चाहिँ लङ्समा गएर ब्याक्टेरिया एकै ठाउँमा घेरेर राखेको हुन्छ पुरै एल्भियोलर म्याक्रोफेजेसहरूले, त्यसलाई हामी गन्स फोकाइ भन्छौँ। यो चाहिँ प्राइमरी कम्प्लेक्समा है। फेरि एक्टिभ टिबीमा चाहिँ गन्स फोकाइ भन्नु हुँदैन। एक्टिभ टिबी भयो भने त त्यहाँनिर क्याभिटी बन्नु सुरु भइहाल्छ नि है। त्यसैले गन्स फोकाइ भनेको टिबी हुनुभन्दा अगाडि ब्याक्टेरियाहरू एकै ठाउँमा बसेर रहन्छ, त्यसैलाई हामी गन्स फोकाइ भन्छौँ इम्युनिटीको कारणले, यताउति जान पाउँदैन। पुरै लङ्सभरि फैलिन लाग्यो भने त त्यो नराम्रो हो नि होइन, त्यसलाई त हामी मिलियरी टिबी भन्छौँ। लङ्सभरि टिबी कहिले पनि फैलिँदैन। टिबी एउटा ठाउँमा हुन्छ, लोकलाइज इन्फेक्सन हो, एउटा दुईवटा ठाउँमा होला। युजली चाहिँ लङ्सको एपेक्समा बढी हुन्छ, यो चाहिँ हाइली एरोबिक ब्याक्टेरिया भएको हुनाले ब्रोङ्कसको नजिक बस्न खोज्छ, त्यसैले एपेक्समा चाहिँ टिबी बढी हुन्छ होइन। निमोनिया चाहिँ बेसमा बढी हुन्छ, मेडिसिनमा आइसक्यो होला, त्यसैले एपेक्सतिर चाहिँ गन्स फोकाइ देखिन्छ। यो चाहिँ प्याथोलोजिकल चेन्जेसहरू हो, आँखाले देखिने अथवा रेडियोग्राफी इन्भेस्टिगेसनमा देखिँदैन। एक्सरे गऱ्यो भने त क्याभिटी नै देखिन्छ टिबी भएको हो भने। त्योभन्दा अगाडिको स्टेज चाहिँ जहाँ सिम्टम डेभलप हुनुभन्दा अगाडिको प्राइमरी स्टेज हो, त्यसलाई हामी गन्स फोकाइ भन्छौँ। अर्को छ डायग्नोसिस। अब डायग्नोसिसमा कुरा गऱ्यो भने अब एउटा दुईवटा कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्छ है। अब पहिला हामी टिबीको सबभन्दा राम्रो डायग्नोसिस के हो भने स्पुटम टेस्ट भन्थ्यौँ होइन। अब अहिले चाहिँ कमन डायग्नोसिस के हो भने मात्रै स्पुटम टेस्ट भन्ने जस्तो अवस्था आयो। अहिले स्पुटम टेस्टलाई सबभन्दा राम्रो डायग्नोसिसको रूपमा लिएको छैन। अहिले टिबीमा सबभन्दा बेस्ट डायग्नोसिस अहिले होइन पहिले पनि थियो छ नि त, जे होस् अब चाहिँ गाइडलाइनले पनि बढी रिकमेन्ड गरेको भनेको जिन एक्सपर्ट हो। जिन एक्सपर्ट अहिले पनि 72-72वटा ठाउँमा जिन एक्सपर्टको सिस्टम स्ट्रेन्थेन भइसकेको छ हाम्रो होइन, अझै एक्सपान्सनको फेजमा छ। त्यसैले जिन एक्सपर्ट चाहिँ टिबीमा सबभन्दा राम्रो डायग्नोसिसको रूपमा प्रयोग गरिन्छ अहिले है। र स्पुटम चाहिँ हामी बढी प्रयोग गर्छौँ गर्न त, तर स्पुटमलाई त डायग्नोसिस पनि राम्रो होइन, स्क्रिनिङको पनि नराम्रो भन्ने जस्तो आयो अहिले नयाँ रिपोर्टहरूमा। स्क्रिनिङको लागि चाहिँ सबभन्दा राम्रो एक्सरे भनिरहेको छ अहिले टिबीमा है। टिबी स्क्रिनिङ गर्नु पऱ्यो भने एक्सरेबाट चाहिँ एकदम अर्ली डिटेक्सन भएको भेटिएको छ स्पुटम भन्दा पनि। त्यसैले अब जिन एक्सपर्टलाई सबभन्दा राम्रो डायग्नोसिसको रूपमा प्रयोग गर्न सकिन्छ है। जिन एक्सपर्ट बेस्ट डायग्नोसिस हो। अहिले कुरा गरौँला अब स्पुटम माइक्रोस्कोपी। अब पेरिफेरल लेभलमा तपाईँ जिन एक्सपर्ट सबै बेला गर्न सक्नुहुन्न होइन, त्यसैले पेरिफेरल लेभलमा हामीले बढी स्पुटमै लिइराखेका हुन्छौँ होइन।
स्पुटम चाहिँ पहिला 2टा स्याम्पल 3टा स्याम्पल अर्ली मर्निङ यस्तो भन्ने हुन्थ्यो। आजभोलि चाहिँ यसले खासै डायग्नोसिस नगर्ने भावनाले 1 घण्टाको फरकमा लिएका 2टा स्याम्पल जाँच गरी हुन्छ भनेको छ है। 2 स्याम्पल्स टेकन एपार्ट 1 आवर ग्याप हो। अहिले हामीले 2 दिन 3 दिन लाउनै पर्दैन, अर्ली मर्निङ भन्ने पनि छैन। बिरामी आयो भने 2टा स्पोर्ट स्याम्पल लिने, एउटा चाहिँ सुरुमै लिने अनि 1 घण्टा जति ग्याप गर्ने, उसलाई यसो बाहिरतिर डुल्न भन्ने माग्ने र 2टा स्याम्पल जाँच गर्नुभयो र एउटामा पोजिटिभ आयो भने त्यसलाई के भन्ने, सजिलै हामी पोजिटिभ टिबी भन्छौँ है। स्पुटम माइक्रोस्कोपीमा 2 स्याम्पल टेकन 1 आवर एपार्ट। अब अहिले अरू केही पनि गर्नु परेन है। र यसमा चाहिँ डायग्नोसिस अफ चोइस भन्ने शब्द अब चाहिँ हामी प्रयोग गर्नु हुँदैन है। डायग्नोसिस चाहिँ हो तर नट चोइस है। यसमा अब एएफबी स्टेनिङ भन्ने शब्द प्रयोग गर्छ। एएफबी स्टेनिङ भने पनि हुन्छ, जेटेन स्टेनिङ, जिल नेल्सन स्टेनिङ, माइक्रोबायोलोजी पढ्ने बेला आउँछ जिल नेल्सन स्टेनिङ। फ्लुरोसेन्स माइक्रोस्कोपी यो पनि युज गर्छ। औरामाइन ओ टेस्ट भन्ने हुन्छ। यो यस्ता शब्दहरू प्रयोग भएको छ भने टिबीमा हो भनेर बुझ्नु होला है। एएफबी स्टेनिङ, जेडेन स्टेनिङ, फ्लुरोसेन्स माइक्रोस्कोपी, औरामाइन ओ टेस्ट यस्ता शब्द प्रयोग भएको छ भने टिबी हो भनेर याद गर्नु होला है। अब चाहिँ कसरी गर्छ नट इम्पोर्टेन्ट है, मलाई थाहा पनि हुँदैन, ल्याबको मान्छेले गर्ने हो। सो दाइले टेस्टको नाम सोध्यो भने स्पुटम रिलेटेड टेस्टहरू हो, 2 स्याम्पल 1 घण्टाको फरकमा लिएको। पोजिटिभ नेगेटिभ कसरी आउँछ भने उनीहरूले रिपोर्टिङ गर्छ। यो बसमा ब्याक्टेरियाको लोडको आधारमा 1+3+ भनेर लेखिराखेको हुन्छ। 3+ चाहिँ नराम्रो मानिन्छ है। 3+ आयो भने सर्ने सम्भावना पनि बढी हुन्छ र ड्रग रेजिस्टेन्स टिबी डेभलप गर्ने सम्भावना पनि बढी हुन्छ है। डायग्नोसिस अफ चोइस अब जिन एक्सपर्ट हुन्छ है। डायग्नोसिस अफ चोइस अब टिबीमा जिन एक्सपर्ट। अर्को चाहिँ टिएसटी भन्ने हुन्छ, ट्युबरकुलोनिक स्किन टेस्ट। यसलाई यसको भाषामा मोन्टुक्स टेस्ट पनि भन्छ, ट्युबरकुलोनिक स्किन टेस्ट। यो चाहिँ छालामा गरिने हाइपर सेन्सिटिभिटी टेस्ट जस्तै हो। यसमा चाहिँ छालामा चाहिँ पिपिटी भन्ने केमिकल दिन्छ, 0.1 ml इन्टरडर्मल इन्जेक्सन लगाउने र 72 घण्टापछि चाहिँ रिड गर्नुपर्ने हुन्छ। क्वेसन आएको छ एएनएमलाई मोन्टुक्स टेस्ट कति समयपछि रिड गर्छ भनेर। 72 आवर्स रिडिङ हुन्छ यसमा, 3 दिनपछि बोलाउने युजली। 10 भन्दा माथि छ भने पोजिटिभ भन्ने, 6 देखि 9 छ भने शङ्कास्पद भन्ने र 6 भन्दा मुनि छ भने नेगेटिभ भन्ने है। यसरी हामी 3टा रिडिङ हुन्छ यसमा। बीसीजी भ्याक्सिन लगाएको छ भने 15 भन्दा माथि आयो भने मात्रै पोजिटिभ मान्ने छ भनेको छ। एचआइभी र सिभियर माल्नुट्रिसन छ भने 5मै पनि पोजिटिभ मान्न सकिन्छ भनेको छ, 5 भन्दा माथि आयो भने। अब अरू कन्डिसनल क्वेसन हामीलाई त्यस्तो गाह्रो नपर्ला। हामीले याद गर्नुपर्ने भनेको के हो भने पोजिटिभ चाहिँ 10 भन्दा माथि हुन्छ भनेर चाहिँ याद गर्ने। 72 घण्टाको रिडिङमा 10 mm भन्दा बढी रातो भयो इन्जेक्सन लगाएको ठाउँमा भने त्यसलाई हामी पोजिटिभ मान्छौँ। इन्ड्युरेसन भन्छ त्यसलाई भन्न त, जस बुझ्नको लागि रातो भएको अथवा बिमिरा आएको भनेर याद गर्ने है। र कम्युनिटी प्रिभेलेन्सहरू हेर्नु पर्यो भने सबभन्दा राम्रो के हो भन्ने क्वेसन आयो भने अहिले पनि मोन्टुक्स टेस्ट नै हो। समुदायमा टिबीको प्रिभेलेन्स, इन्सिडेन्स होइन है। फेरि इन्सिडेन्सको लागि त हामी कि त स्पुटम युज गर्छौँ कि त जिन एक्सपर्ट युज गर्छौँ। प्रिभेलेन्स हेर्नु पर्यो भने समुदायमा त्यसको लागि चाहिँ मोन्टुक्स टेस्ट उपयुक्त मानिन्छ है। समुदायको प्रिभेलेन्सको लागि मोन्टुक्स टेस्ट हेर्न सकिन्छ। अर्को छ एक्सरे अथवा रेडियोग्राफिक इन्भेस्टिगेसन। यसलाई चाहिँ स्क्रिनिङ टेस्ट पनि भन्ने भनेको छ। अब स्क्रिनिङ अब अहिले पुरानै गाइडलाइनले काम गरिरहेको हुनाले यिनीहरूले चेन्ज गरेको छैन। 2021 पछि नयाँ गाइडलाइन आउँछ, यिनीहरूको नयाँ स्ट्राटेजी आउँछ, त्यसमा चाहिँ यिनीहरू धेरै चेन्ज गर्नेवाला छ जस्तो लाग्छ मलाई। जस स्क्रिनिङको लागि पनि अब के हुन्छ, रेडियोग्राफिक इन्भेस्टिगेसन चाहिँ उपयुक्त हुन्छ भनेको छ। हेल्थ पोस्टमा पनि पोर्टेबल एक्सरे पठाउने कि भन्ने जस्तो कुरा हुँदैछ। त्यसैले एक्सरे चाहिँ स्क्रिनिङको लागि पनि प्रयोग गरिन्छ र एक्सरे नै केको लागि पनि प्रयोग गरिन्छ, डायग्नोसिसको लागि पनि प्रयोग गर्न सकिन्छ। अब स्पेसली चेस्ट एक्सरे अथवा कुनै बोनमा प्याथोलोजिकल फ्र्याक्चरहरू छ भने मात्रै हो, सबै ठाउँमा एक्सरे त हुँदैन पोसिबल। र टिबीको अब एक्सरे चेस्टको हो भने एपेक्स रिजनमा चाहिँ टिबी बढी हुन्छ भन्ने तपाईँ थाहा पाउनु होला है। माथिल्लो भागमा टिबी बढी हुन्छ, अघि पनि भने मैले माथिल्लो भागमा एपेक्समा चाहिँ यस पियु भे। अब डिफ्रेन्ट भ्यूहरू हुन्छ एक्सरेमा। पिए भ्यू भनेको पछाडिबाट एक्सरे खिच्न लगाउँछ, पिए भ्यूलाई चाहिँ राम्रो मानिन्छ यसमा होइन। अब त्यस्तो कसरी गर्ने एक्सरे यस्तो तपाईँहरूलाई सोध्दैन। यसमा मेजर भनेको चाहिँ एपेक्स रिजनमा चाहिँ क्याभिटी देखिन्छ अथवा एपेक्स रिजनमा टिबी बढी हुन्छ भन्ने चाहिँ याद गर्नु होला है। कहिलेकाहीँ इक्जाममा क्वेसन आइहाल्यो भने है, पिए भ्यू चाहिँ राम्रो मानिन्छ। अर्को चाहिँ जिन एक्सपर्ट। जिन एक्सपर्ट चाहिँ अब डायग्नोसिस अफ चोइस बेस्ट डायग्नोसिस जे भने पनि अब जिन एक्सपर्ट नै हो र न्यू डायग्नोसिस पनि भन्छ यसलाई। पिसिआर हो यो, कोरोना जाँचे जस्तै हो, मेसिन मात्र फरक हुन्छ, ट्युब मात्र। त्यसैले पिसिआर टेक्नोलोजीबाट जाँच्छ। यो क्वेसन तपाईँहरूलाई सोधिसकेको छ, पास क्वेसन हो। यसमा 2टा अब्जेक्टिभ हुन्छ। एउटा अब्जेक्टिभ चाहिँ माइक्रोब्याक्टेरियम छ कि छैन अथवा टिबी डायग्नोसिस गर्नको लागि अर्ली डायग्नोसिस भन्छौँ हामी होइन, अर्ली डिटेक्सन भन्छ यसलाई।
एउटा चाहिँ यसको लागि प्रयोग गरिन्छ। अर्को चाहिँ केमा प्रयोग गरिन्छ भने रिफ्याम्पिसिन रेजिस्टेन्स माइक्रोब्याक्टेरियम हो कि होइन, दुईटा रिपोर्ट दिन्छ यसले। एउटा चाहिँ माइक्रोब्याक्टेरियम छ कि छैन भनेर भनिदिन्छ, अर्को चाहिँ यो माइक्रोब्याक्टेरियममा रिफ्याम्पिसिनले काम गर्छ कि गर्दैन भनेर भनिदिन्छ। यो फाइदा भयो, सो द्याट यो मेसिनलाई चाहिँ राम्रो टेक्नोलोजीको रूपमा लिइन्छ। दुईटा गर्छ यसले है। एउटा चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको प्रेजेन्स छ कि छैन भनेको अर्ली डायग्नोसिस अफ ट्युबरक्लोसिस भयो। अर्को भनेको चाहिँ के हो भने रिफ्याम्पिसिन रेजिस्टेन्स माइक्रोब्याक्टेरियम हो कि होइन, दुईटा डायग्नोसिस गर्छ। यो क्वेसनै आएको छ, राइट आन्सर बोथ हुन्छ त्यतिखेरको क्वेसनमा होइन। सो द राइट आन्सर चाहिँ अर्ली डिटेक्सन एन्ड माइक्रोब्याक्टेरियम रेजिस्टेन्स आइडेन्टिफिकेसन हुन्छ, रिफ्याम्पिसिन स्पेसली है त। अब यो अहिले त धेरै ठाउँमा छ यो टेस्ट, 2 घन्टामै रिपोर्ट दिन्छ, सजिलै यसको डाइग्नोसिस हामी पठाउन सक्छौँ। अहिले एकचोटि चाहिँ पिसिआर त जिन एक्सपर्ट गर्नको लागि सरकारले पैसा पनि लिँदैन, हेल्थ पोस्ट थ्रु आयो अथवा हाम्रो सरकारी स्वास्थ्य सूत्र थ्रु आयो भने एकचोटि जिन एक्सपर्ट सबैले गर्न पाउँछ है। उनीहरूले चाह्यो भने टिबीको डाइग्नोसिसको लागि जिन एक्सपर्ट उनीहरूले गर्न पाउँछ, पैसा लिँदैन। एकचोटि मल्टिपल टाइम्स गर्नु पर्यो भने पैसा लिएला। अर्को चाहिँ टिबीमा अहिले नयाँ टेस्ट आएको छ, स्पेसली एलपिए। एलएएमपी भन्ने त त्यति कमै प्रयोग गर्छ। एलपिए लाइन प्रोब एसे है, लाइन प्रोब एसे हो। यो चाहिँ के हुन्छ भने आइसोनियाजाइड रेजिस्टेन्स छ कि छैन यो मान्छेमा भनेर हेर्नको लागि यो मान्छेको आइसोनियाजाइड रेजिस्टेन्स पत्ता लगाउनको लागि प्रयोग गरिन्छ यो टेस्ट, लाइन प्रोब एसे भन्छ। यो चाहिँ जिन एक्सपर्टले चाहिँ रिफ्याम्पिसिन मात्र रेजिस्टेन्स भन्छ, लाइन प्रोब एसेले चाहिँ आइसोनियाजाइड रेजिस्टेन्स हो कि होइन भन्छ। त्यसैले लाइन प्रोब एसे पनि गर्नुपर्छ अहिले भनेको छ, आइसोनियाजाइडले काम गर्छ कि गर्दैन भनेर। किनभने हामी ट्रिटमेन्टमा चाहिँ आइसोनियाजाइड काम गर्छ कि गर्दैन भनेर हेर्नुपर्छ। त्यसैले एलपिए टेस्ट केमा गर्छ भन्ने क्वेसन हुनसक्छ है, एकदमै इम्पोर्टेन्ट हो। नयाँ त नभनौँ, एकदमै कम मात्र छ, यो दुईटा साइडमा मात्रै छ। लाइन प्रोब एसे र कल्चर एकदमै कम ठाउँ मात्रै हुन्छ टिबीको, दुईटा साइटहरू। एउटा चाहिँ भक्तपुरमा, अर्को चाहिँ पोखरा हो जस्तो लाग्छ है। एकदमै कम साइडमा मात्र छ यो आइसोनियाजाइड रेजिस्टेन्स छ कि छैन भनेर हेर्ने। सो द्याट यो चाहिँ नयाँ टेस्ट भयो। एलपिए भन्ने चाहिँ याद गरेर राख्नु होला, आइसोनियाजाइडमा रेजिस्टेन्स छ कि छैन भनेर प्रयोग गरिन्छ यो टेस्ट। र यति हो डायग्नोसिसमा याद गर्नुपर्ने। टिभीमा त थुप्रो डायग्नोसिस हुन्छ, हेर्नुहोस् पढिसाध्य छैन। यस कमन हामी कहाँ प्रयोग गर्ने र युजुअल डायग्नोसिस चाहिँ यो 4-5 वटा याद गर्नु होला है। अर्को छ ट्रिटमेन्ट। अब बल्खुमा छ या होला, मलाई लोकेसन थाहा छैन, जे होस् एकदमै कम ठाउँ मात्र छ यो है। यो अलि कमै प्रयोग हुने टेस्ट र कम लोकेसनमा मात्रै एभाइलेबल टेस्ट हो। एलपिए चाहिँ सबै ठाउँमा एभाइलेबल छैन। रेजिस्टेन्ट र सेन्सिटिभको डिफरेन्स भन्नुभएको छ। अब यो त के भन्ने है, रेजिस्टेन्स भनेको काम नगर्ने, सेन्सिटिभ भनेको औषधिले काम गर्ने, यसरी बुझ्नु न है। तर त्यो हामीले भाषामा भन्नु चाहिँ हुँदैन, यो चाहिँ औषधि राखेर विचार गर्छ कि यो औषधिले मरिरहेछ कि छैन ब्याक्टेरिया भनेर बुझ्नको लागि भनेको। औषधिले काम गर्छ भने सेन्सिटिभ भन्ने, औषधिले काम गर्दैन भने रेजिस्टेन्स भन्ने है, त्यसरी बुझ्नु न है। ल नेक्स्ट चाहिँ ट्रिटमेन्ट। ट्रिटमेन्टमा चाहिँ हामी के गर्छौँ भने पहिला चाहिँ क्याटेगोरी 1 क्याटेगोरी 2 यस्तो भन्ने थियो नि होइन, अब यसको युजै हुँदैन है। 2019मा जो ट्युबरक्लोसिसको गाइडलाइन चेन्ज भएको छ त्यसमा 2-3टा कुरा चेन्ज गरेको छ है, अरू कुरा सेम हो, केही पनि चेन्ज गरेको छैन। एउटा चाहिँ बिरामीको उपचार गर्नको लागि क्याटेगोरी प्रयोग गरिँदैन, अब जस्तो बिरामी आयो त्यही अनुसार उपचार गर्ने हो एउटा। अर्को चाहिँ स्टेप्टोमाइसिनलाई ट्रिटमेन्टमा प्रयोग गरिँदैन, स्टेप्टोमाइसिन इज नो फर्दर युज फर ट्रिटमेन्ट। अब स्टेप्टोमाइसिनलाई हटाइसक्यो, स्टेप्टोमाइसिन टिबीको ट्रिटमेन्टमा प्रयोग गरिँदैन। अर्को चाहिँ के हो भने इन्टेन्सिभ फेजमा पोजिटिभ स्लाइड आए पनि, पोजिटिभ स्पुटम आए पनि इन्टेन्सिभ फेजको ड्युरेसन चाहिँ थपिँदैन। यो 3टा चाहिँ मेजर चेन्जेसहरू हो है टिबीमा। अर्को चाहिँ ड्रग रेजिस्टेन्स टिबीको उपचार पोसिबल छ भने 6 देखि 9 महिनामा चाहिँ झार्नुपर्छ भन्ने छ, झारी पनि रहेछ अहिले बिस्तारै बिस्तारै। त्यसैले 3-4वटा चेन्जहरू चाहिँ उनीहरूले गरेको छ है। एउटा भनेको क्याटेगोरी प्रयोग हुँदैन अब, अर्को भनेको स्टेप्टोमाइसिन प्रयोग हुँदैन, अर्को भनेको के अरे मैले के भने अर्को के अरे ड्रग रेजिस्टेन्स टिबीको उपचार चाहिँ 6 देखि 9 महिनासम्मको सर्ट ट्रिटमेन्ट ड्युरेसनमा ल्याउनुपर्छ भन्ने छ होइन। अर्को चाहिँ इन्टेन्सिभ फेजमा पोजिटिभ आयो भने ड्युरेसन अफ ट्रिटमेन्ट चाहिँ बढ्दैन, भनेको सिधै हामी इन्टेन्सिभ फेजको स्लाइड पोजिटिभ आयो भने जो हामी थप्ने भन्थ्यौँ त्यो थप्ने भन्ने हुँदैन। अब
1 महिना एचआरजेडी थप्ने यस्तो भनेर पढ्थ्यो नि पहिला हैन। अब एचआरजेडी थप्ने यस्तो भन्ने हुँदैन, सिधै के गर्ने कन्टिन्युअस फेजको ट्रिटमेन्ट सुरु गर्ने। यो 3-4 वटा कुरा चाहिँ चेन्ज गरेको छ है। त्यसरी अहिले ट्रिटमेन्ट पढ्यो भने इन्टेन्सिभ फेज र कन्टिन्युअस फेज त हुन्छ नै हैन, त्यस्तै हुने हो। तर यसमा पहिलाको जस्तो एकदम इन्टेन्सिभ फेज कन्टिन्युअस फेज यस्तो गर्ने उस्तो गर्ने भनेर जस्ताको त्यस्तै चाहिँ हुँदैन अब है। सो द ट्रिटमेन्टमा हामी 4-5 तरिकाले उपचार गर्छौं। एउटा चाहिँ न्यू केसेस, जति पनि टिबीका नयाँ बिरामीहरू छन् यसमा कुनै पनि चेन्ज भएको छैन। जति पनि टिबीका नयाँ बिरामीहरू छन् सबैमा हामीले के गर्छौं, अल द न्यू केसेस, सबै टिबीका नयाँ बिरामी भनेको कहिले पनि औषधि नखाएका हैन, ब्याक्टेरियोलोजी कन्फर्म नन कन्फर्म चाइल्ड जति पनि छन् जम्मै एडल्ट चाइल्ड जम्मै आउँछन्। यिनीहरूलाई हामीले के गर्ने 2HRZD + 4HR गर्ने, यसलाई फिक्स डोज कम्बिनेसन भनिन्छ। त्यही त पोजिटिभ आएको भन्दैछु म। पोजिटिभ आयो भने पनि कन्टिन्युअस फेजको औषधि सिधै चलाउने। अब इन्टेन्सिभ फेजमा जो हामी थप्ने भन्थ्यौं त्यो थप्ने सक्ने भन्ने हुँदैन। पोजिटिभ आयो सरासर औषधि चलाउने, सिधै 5 महिनामा स्पुटम हेर्ने, नेगेटिभ आयो कि खोज्ने, नेगेटिभ आयो भने सकिहाल्यो, पोजिटिभ आयो भने फेलियर भन्ने अर्को ट्रिटमेन्ट सुरु गर्ने है। त्यसैले अब इन्टेन्सिभ फेजमा हामी औषधि थप्ने सक्ने भन्ने छैन अहिले है। स्ट्रेप्टोमाइसिन कहिलेदेखि हट्यो भने यो नयाँ रेजिमेन आएदेखि हट्यो है। 2019 को गाइडलाइनले हटायो यसलाई। त्यसमा चाहिँ न्यू ट्युबरक्लोसिस हैन, नयाँ ट्युबरक्लोसिसका जति पनि बिरामीहरू छन् त्यो जम्मैलाई के गर्ने 2HRZD + 4HR हैन, 2HRZD + 4HR प्रयोग गर्ने। यसलाई हामी फिक्स डोज कम्बिनेसन भन्छौं। पहिला पनि प्रयोग हुन्थ्यो, यही हो, FDC भन्छ यसलाई है, फिक्स डोज कम्बिनेसन वा सर्ट कोर्स किमोथेरापीमा 6 महिने उपचारको रूपमा प्रयोग गरिन्छ यो हैन। यो सेम हो, यसमा केही पनि चेन्ज भएको छैन। यसलाई हामी पहिला क्याटेगोरी 1 भन्थ्यौं, अब क्याटेगोरी 1 चाहिँ भन्नु भएन, नयाँ बिरामी मात्रै भन्ने। क्याटेगोरी 1 चाहिँ भित्र थाहा पाइराख्ने 2HRZD + 4HR नै प्रयोग हुन्छ। धेरै जसो यही हुन्छ है, धेरै जसो यही हुन्छ। प्रेजेन्ट के भन्नु आयो, पर्जिन HRZD खाइरहेछ तर 2 महिना पोजिटिभ आयो भने प्रोजेक्टिभ दियो भने पर्जिन HRZD खाइरहेछ भने त कहाँ छ, पर्जिन HRZD खाइरहेछ भने सरासरी एचआरमा चेन्ज गर्ने। त्यसलाई HRZD खाइरहेछ 2 महिना पोजिटिभ आयो केही पनि नगर्ने, 4HR मा चेन्ज गर्ने। तर यहाँनिर चाहिँ एमडिआर को लागि चाहिँ पठाउनु पर्छ एउटा स्लाइड चाहिँ, एमडिआर हो कि हैन भने। एमडिआर हो भने कुरै सकिहाल्यो त जानै परेन, हैन भन्ने आयो भने कन्टिन्यू गर्ने 4HR। अनि 5 महिनामा चाहिँ फेरि हेर्ने, 5 महिनामा नेगेटिभ आयो भने अनि त्यसपछि फेलियर भएन, कुरै सकिहाल्यो हैन। अहिले थप्ने नथप्ने मात्रै हो, एचआरजेडी नथप्ने मात्र हो। तर खाइरहेछ भने त के प्रब्लम हो र हैन। पोजिटिभ आयो भने एमडिआर शंका लाग्छ भने हामी एमडिआर को लागि चाहिँ कन्फर्मेसन गर्न सक्छौं। त्यसैले 2HRZD + 4HR हो है, एकदमै कमनली युज हुने भनेको सबैमा सेम हो। 6 महिनाको उपचार यही युज गर्छौं सबै नयाँ बिरामीमा। अब अर्को चाहिँ के हुन्छ भने सिभियर केस हुन सक्छ नयाँ बिरामीको हैन, नयाँ केस तर सिभियर टिबी। सिभियर टिबी भने अघि के भनेको थिएँ, मेनिन्जाइटिस हैन, मस्कुलोस्केलेटल भनेको बोन टिबी, स्पाइनल टिबीहरू, मिलियरी टिबीहरू, अथवा कार्डियक टिबी भनेको प्लुरल टिबीहरू, अनि त्यसपछि पेरिकार्डियल टिबीहरू, पेरिटो, यिनीहरूलाई सिभियर भनेको थिएँ नि हैन। जति पनि सिभियर टिबीहरू छन् तिनीहरूलाई पनि हामी अब क्याटेगोरी भन्दैनौं, यसलाई पनि न्यू सिभियर टिबी भनेर लेख्ने। अनि न्यू सिभियर टिबी आयो भने 2HRZD त चल्ने नै भयो इन्टेन्सिभ फेजमा 2 महिना, र त्यसपछि कन्टिन्युअस फेज चाहिँ यसको लामो हुन्छ, 7 महिनासम्म एचआरई चलाउने। र यसमा थप्न पनि सक्छ क्लिनिसियनले है, बढीमा 3 महिनासम्म अझै थप्न सक्छ भने चाहिँ निको भएन भने थप्छ, अझ स्टेरोइड पनि दिन सक्छ, त्यो चाहिँ हामीलाई थाहा छैन। यसमा 2HRZD + 7HRA चाहिँ मिनिमम युज हुन्छ। सिभियर टिबी हो भने 9 महिनाको उपचार चाहिँ मिनिमम हुने भयो सिभियरमा है। सिभियरमा 5 मन्थमा पोजिटिभ आयो भने के होला, 5 मन्थमा पोजिटिभ आयो भने फेलियर हो नि हैन। 5 मन्थमा पोजिटिभ आयो भने ड्रग रेजिस्टेन्स टिबी भइहाल्यो नि, एमडिआर को लागि पठाउने फेरि हैन। 5 मन्थसम्म पोजिटिभ आइरहेछ भने ड्रग रेजिस्टेन्स 100% हुन्छ। 5 महिना टिबीको औषधि खायो भने फेरि पनि पोजिटिभ आइरहेछ भने त औषधिले काम गरेन भन्ने त थाहा भइहाल्यो नि, एमडिआर होला त्यो। अब फेलियर भनेर पहिला जस्तो सिधै क्याटेगोरी 2 मा लग्थ्यो नि हामी, अब त्यस्तो गर्न पाएन। फेलियर भन्ने आउटपुट चाहिँ उसको फेलियर आयो तर त्यसलाई एमडिआर को लागि पठाउने, उसको चाहिँ अब 5 महिनामा फेलियर आयो भने त 100% एमडिआर अथवा कुनै औषधिले काम नगरेको आउला नि हैन। जेले औषधिले काम नगरेको छ त्यो औषधिको अल्टरनेटिभ अर्को युज गर्ने। अब 5 महिनामा फेलियर आयो भने रिफेम्पिसिन र आइसोनिजाइड सपोर्ट दुईटै काम नगर्ने आइदियो भने एमडिआर को लागि
केस भयो त्यो अब होइन। अब रिपोर्ट कस्तो आउँछ त्यो त हेर्नु पर्यो नि। कहिलेकाहीँ त रिफार्मेसनले काम गरेको तर आइसोनेलले काम नगरे पनि हुनसक्छ नि। त्यस्तो भन्दा हामी एमडिआर भन्दैनौँ, त्यसपछि अर्को औषधि चलाउँछ। अब के आउँछ रिपोर्ट त्यो अनुसार गर्ने। त्यस 5 महिनामा नेगेटिभ आएन भने त्यसपछि चाहिँ यो औषधिले चाहिँ काम गरिरहेको छैन भन्ने 100% थाहा हुन्छ। ल न्यू केसको चाहिँ 6 महिना र 9 महिनाको उपचार भयो है, दुईटा रेजिमेन। अर्को चाहिँ रिट्रिटमेन्ट केस हो। पहिला हामी रिट्रिटमेन्ट केसलाई क्याटेगोरी 2 भन्थ्यौँ, अब क्याटेगोरी 2 भन्ने शब्द प्रयोग नगर्ने रिट्रिटमेन्ट केस मात्र भन्ने। रिट्रिटमेन्ट केस भनेको दोस्रो चोटि उपचार गरेका बिरामीहरू भन्ने है। अब दोस्रो चोटि उपचार गरेका बिरामीमा सधैँ रेसिस्टेन्सै हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ त सुरुकै औषधिले पनि त काम गर्न सक्छ नि। दोस्रो टिबी पनि हुनसक्छ नि, कसैलाई एकदमै कम हुन्छ तर हुन त सक्छ। औषधि पुरानोले पनि काम गर्न सक्छ नि। त्यसैले के भन्छ भने आजभोलि रिट्रिटमेन्ट केस आयो भने त्यसको लागि के गर्ने, रिट्रिटमेन्ट केस आयो भने पहिला जस्तो सिधै क्याटेगोरी 2 मा नराख्ने। पहिला हामी क्याटेगोरी 2 मा राखेर स्टेप्टोमाइसिन चलाउँथ्यौँ नि होइन। अब त्यसलाई चाहिँ के गर्ने भने रिट्रिटमेन्ट केस आयो भने रिफेम्पिसिन र आइसोनियाजाइड सेन्सिटिभ छ कि छैन भनेर एमडिआर भने जस्तै रिफेम्पिसिन र आइसोनियाजाइड सेन्सिटिभिटीको लागि चाहिँ पठाउनु पर्यो। दोस्रो टिबी भएको बिरामी आयो भने तपाईँले पठाउनु भयो, रिफेम्पिसिनको लागि चाहिँ जिन एक्सपर्ट पठाउनु पर्यो, आइसोनियाजाइडको लागि चाहिँ एलपिए टेस्ट पठाउनु पर्यो। दुईटा टेस्ट पठाउनु भयो तपाईँले दोस्रोचोटि टिबीको बिरामी आइरहेछ भने है। अब यो सपोज यो दुईटै औषधिले काम गर्छ भन्ने रिपोर्ट आयो, एउटा रिपोर्ट, एउटा कन्डिसन आउन सक्छ नि होइन। दोस्रोचोटि टिबी भयो तर दुईटै औषधि राम्रै छ, दुईटै औषधि रेजिस्टेन्स छैन, काम गरिरहेछ भन्ने रिपोर्ट आयो। जिन एक्सपर्टले रिफेम्पिसिन काम गर्छ भन्ने रिपोर्ट दियो, आइसोनियाजाइड चाहिँ एलपिएले रिपोर्ट दियो कि आइसोनियाजाइड पनि ठिक छ भनेर आयो। तर केस चाहिँ के हो, रिट्रिटमेन्ट हो। जसलाई हामी पहिला क्याटेगोरी 2 भन्थ्यौँ होइन, त्यसलाई अब क्याटेगोरी 2 नभन्ने रिट्रिटमेन्ट भन्ने। त्यस्तो केस आयो भने हामीले के गर्नुपर्छ भने रिट्रिटमेन्ट केस आयो भने दुईटै औषधिले काम गरिरहेछ भने नयाँ औषधि चलाउनु परेन, यसमा सेम औषधि चलाउने। भनेको रिफेम्पिसिन र आइसोनियाजाइड दुईटै काम गर्छ भने 2HRZD प्लस 4HR नै चलाउने। यसमा नयाँ औषधि चलाउनु परेन, किनभने रिफेम्पिसिन पनि काम गर्छ, आइसोनियाजाइड पनि काम गर्छ, तर टिबी चाहिँ उसलाई दोस्रोचोटि भयो, औषधि चाहिँ सेन्सिटिभ नै छ भने त्यसमा के गर्ने, पुरानै औषधि चलाउने। 2HRZD प्लस 4HR भनेको क्याटेगोरी 1 कै औषधि चल्ने भयो, एउटा कन्डिसन है रिट्रिटमेन्टमा। एलपिए भनेको लाइन प्रोब एसे भनेको थियो नि अघि होइन, फुल फर्म गुगल सुगलमा हेरे पनि हुन्छ क्या, अनि भनेको त लाइन प्रोब एसे भनेर। सेन्सिटिभ र रेसिस्टेन्टको फेरि भनिदिनु भन्नुभएको छ, के भन्ने अब। औषधिले काम गर्ने भने सेन्सिटिभ, काम नगर्ने भने रेजिस्टेन्स। यो खोज्नु भयो क्या, आन्सर के खोज्नु भयो तपाईँले, त्यो थाहा नै हुँदैन कि यसरी त। बुझ्नको लागि खोज्नु भयो भने सेन्सिटिभ भने चाहिँ तपाईँले कुनै औषधि दिनुभयो, त्यो ब्याक्टेरिया मर्यो अथवा तपाईँको रोग निको भयो भने सेन्सिटिभ भयो। औषधि दिनुभयो खालि खाइ मात्र रहेछ, रोग जस्ता त्यस्तै छ भने रेजिस्टेन्स भयो क्या। रेजिस्टेन्स भने काम नगर्ने, सेन्सिटिभ भने काम गर्ने। भनेको दोस्रोचोटि टिबी भयो, रिफेम्पिसिन पनि सेन्सिटिभ छ, काम गरिरहेछ, आइसोनियाजाइड पनि सेन्सिटिभ छ, काम गरिरहेछ, औषधिले काम गरि नै रहेछ, तर टिबी त दोस्रोचोटि भएको छ त्यो मान्छेमा। त्यो मान्छेमा भएको अहिलेको ब्याक्टेरिया यो औषधिसँग काम गर्छ, उसले त्यो औषधिले त्यसलाई मार्न सक्छ भने नयाँ औषधि नचलाउने, 2HRZD प्लस 4HR नै चलाउने भन्ने हो है। सबभन्दा कमन फर्स्ट ट्रिटमेन्ट रिट्रिटमेन्ट केसको यही हो। अब अर्को कन्डिसन के आउन सक्छ भने अर्को कन्डिसन चाहिँ रिट्रिटमेन्ट केस हो होइन, तर रिफेम्पिसिन चाहिँ सेन्सिटिभ आयो, जिन एक्सपर्ट पठाउने बेला त्यसको रिपोर्ट चाहिँ यसमा रिफेम्पिसिनले काम गरिरहेछ यो मान्छेमा भन्ने आयो। तर आइसोनियाजाइड चाहिँ एलपिए टेस्टले के भनिदियो भने आइसोनियाजाइड चाहिँ यसमा काम गर्दैन है, आइसोनियाजाइड चाहिँ रेजिस्टेन्स छ भनेर भनिदियो है। आइसोनियाजाइड रेजिस्टेन्स छ भनेर भनिदियो भने त्यस्तोमा चाहिँ हामी के गर्छौँ भने आइसोनियाजाइड त काम गरेन, दुईटा औषधि त मेजर काम गर्नुपर्छ टिबीमा, यसले काम गरेन भने 6HRZD चाहिँ पुरै चलाउने। भनेको जो हामी 2HRZD चलाउँथ्यौँ इन्टेन्सिभ फेजको, त्यसलाई पुरै के गर्ने 6HRZD चलाउने, प्लस के गर्ने भने लिभोफ्लक्सासिन चाहिँ फुल ड्युरेसन चलाउने है, लिभोफ्लक्सासिन फुल ड्युरेसन चलाउने। एकैछिन है साथीहरू।
ल साथीहरु, अब अर्को कन्डिसन है, रिट्रिटमेन्ट केसमा अर्को कन्डिसन के आउन सक्छ भने रिफेम्पिसिन चाहिँ सेन्सिटिभ छ, काम गरिरहेछ, तर आइसोनियाजाइड चाहिँ काम गरिरहेछ छैन, त्यो बिरामीमा रेजिस्टेन्स छ। एलपिए टेस्टले चाहिँ आइसोनियाजाइड ठिक छैन, यसमा काम गर्दैन, नचलाउनुस् भनिदियो भने त्यतिखेर के गर्ने भने 6 महिना पुरै एचआरजेडी चलाउने एउटा हैन, 6 एचआरजेडी पुरै चलाउने प्लस के गर्ने भने लिभोफ्लक्सासिन 6 महिना पुरै चलाउने। यसमा आइसोनियाजाइडले काम गर्दैन भने है, सेन्सिटिभ त रिफेम्पिसिन त छ, रिफेम्पिसिन त काम गरिरहेछ, तर आइसोनियाजाइड काम नगर्ने भएको हुँदा 6 महिनासम्म चाहिँ एचआरजेडी पुरै चलाउने, जो हामी 2 महिना चलाउँथ्यौँ त्यो पुरै 6 महिना चलाउने, प्लस के गर्ने भने लिभोफ्लक्सासिन चाहिँ थप गर्ने। त्यसमा लिभोफ्लक्सासिन भनेको सिप्रोफ्लक्सासिन ग्रुपको औषधि हो है, यो ड्रग रेजिस्टेन्स टीममा प्रयोग गरिन्छ, तर यहाँ हामी आइसोनियाजाइड रेजिस्टेन्स छ भने लिभोफ्लक्सासिन प्रयोग गर्न सक्यौँ। एउटा कन्डिसन यो भयो। अर्को कन्डिसन, अब क्याटेगोरी भन्ने हुँदैन, कन्डिसन मात्र हुन्छ यसमा है। अर्को कन्डिसन के आउन सक्छ भने तपाईले जिन एक्सपर्ट पठाउनु भयो, रिफेम्पिसिन चाहिँ सेन्सिटिभ छ भन्ने रिपोर्ट दियो उले, तर आइसोनियाजाइडको चाहिँ तपाईलाई थाहा नै छैन, किनभने आइसोनियाजाइड टेस्ट गर्ने ठाउँ एकदम कम मात्र छ, तपाईले यसको एभाइलेबिलिटी कम पाउनुहुन्छ, अथवा यो सुविधा चाहिँ सबैले नपाउन सक्छन्, किनभने 2टा मात्र साइट छ अथवा एकदमै कम पोसिबल छ। त्यसैले आइसोनियाजाइडको रिपोर्टै थाहा छैन, आइसोनियाजाइड चाहिँ अननोन छ, सेन्सिटिभ हो कि रेजिस्टेन्स हो कि तपाईलाई थाहा नै छैन, किनभने तपाईले टेस्टै गर्न पाउनु भएन, अथवा टेस्ट गरे पनि यो सुविधा पाउनु भएन हैन, यो कम भएको हुनाले आइसोनियाजाइडको स्टेटस चाहिँ थाहा छैन, तर रिफेम्पिसिन चाहिँ ठिक छ भन्ने चाहिँ जिन एक्सपर्टले तपाईलाई रिपोर्ट दियो भने त्यतिखेर हामीले 6 महिनासम्म पुरै एचआरजेडी मात्र चलाउने भनेको छ। आइसोनियाजाइड स्टेटस चाहिँ थाहा नभएको तर रिफेम्पिसिन चाहिँ सेन्सिटिभ भएको कन्डिसनमा 6 महिनासम्म पुरै के चलाउने, एचआरजेडी नै चलाउने है, अरु औषधि यसमा थप्नु परेन, 6 महिना पुरै एचआरजेडी चलाउने। यसरी 4-5 किसिमले टिबीको उपचार गरिन्छ है। अब अर्को कन्डिसन यहाँनिर के आउन सक्छ भने रिफेम्पिसिन पनि काम गर्दैन, आइसोनियाजाइड पनि काम गर्दैन, दुईटै रेजिस्टेन्स भन्ने रिपोर्ट आइदियो भने त्यतिखेर चाहिँ त्यसलाई हामी के भन्छौँ, अब एमडिआर भन्ने भयौँ। एमडिआर भन्नको लागि आइसोनियाजाइड र रिफेम्पिसिन दुईटै रेजिस्टेन्स भएको हुनुपर्छ। त्यस्तो कन्डिसन आयो भने अब यो ट्रिटमेन्टको कामै भएन यिनीहरूको, त्यसलाई हामी सिधै कहाँ पठाउने भयौँ, अब एमडिआरको ट्रिटमेन्टको लागि पठाउने भयौँ। आइसोनियाजाइड पनि रेजिस्टेन्स, रिफेम्पिसिन पनि रेजिस्टेन्स भनेको एमडिआर भइहाल्यो त्यो त, त्यसैले यसमा यो ट्रिटमेन्टको कामै भएन, अब त्यसलाई हामी सिधै कहाँ पठाउँछौँ, एमडिआर ट्रिटमेन्टको लागि पठाउँछौँ। त्यसैले 3-4वटा कन्डिसन चाहिँ यसमा याद गर्नुपर्छ है। अब इक्जाममा कसरी आउँछ थाहा हुँदैन, क्वेसन बनाउनु त अलिक गाह्रै छ, हेर्नुहोस् अलिक लामो क्वेसन राम्रैसँग हेर्नुपर्छ क्वेसन बनाउने मान्छेले पनि, जस कन्डिसन चाहिँ बुझेको हुनुपर्छ, कन्डिसन चाहिँ बुझेको हुनुपर्छ है। 6 एचआरजेडी सँगै खाँदा दिने कि लिभो, 6 एचआरजेडी सकिए किन दिने, प्लस भने के हो 6 महिना कन्टिन्यू गर्ने हो के, त्यसरी सकेपछि दिनु भने त 12 महिना भएर नि उपचार टिबीको, 6 महिना लिभो चलाउनु भयो, 6 महिना चाहिँ एचआरजेडी चलाउनु भयो, ट्रिटमेन्ट कति भयो, 12 महिना हुन्छ त टिबीको उपचार, त्यस्तो हुँदैन नि हैन, सँगै चलाउने हो के। भनेको के हो भने लिभोफ्लक्सासिन छुट्टै आउँछ भन्ने हो क्या, ट्याब्लेट चाहिँ एचआरजेडीमा लिभो मिसेर आउँदैन, त्यसैले 6 एचआरजेडी एउटा ट्याब्लेट खाने भयो अथवा 2टा 3टा कति खाने हो केजी अनुसार खान्छ, अनि लिभोफ्लक्सासिन चाहिँ 250 एमजी को आउँछ, छुट्टै खान्छ ऊ चाहिँ है। त्यसैले 6 महिना नै खाने हो, त्यसको अर्थ 12 महिना पुग्ने भन्ने चाहिँ हैन, भने कम्बिनेसनमा आउँदैन भनेर छुट्टै लेख्या हो त्यो चाहिँ, लिभोफ्लक्सासिन चाहिँ त्यसरी प्रयोग गर्ने है। अब यसमा नयाँ भने एउटा लिभोफ्लक्सासिन मात्रै छ, हेर्नु साथीहरु, यसमा नयाँ केही पनि छैन है, जति पढे पनि यही हो कुरा। एकचोटि घरमा पनि तपाईहरु हेर्नु होला टिबीको नयाँ उपचार, टिबीको गाइडलाइन सजिलै पाउनुहुन्छ, नेपाली पनि गाइडलाइन छ इन्टरनेटमा, तपाई मजाले पढ, टिबीमा मात्र एक्सपर्ट हुने हैन, यो 3-4वटा रेजिमेन चाहिँ याद गर्ने है। ल यतिकै हो। रेजिस्टेन्स टिबी यदि आयो भने आइसोनियाजाइड रिफेम्पिसिन दुवै रेजिस्टेन्स आयो भने एमडिआर टिबीमा पठाउँछौँ। एमडिआर टिबीको ट्रिटमेन्ट कसरी गर्छ तपाईलाई सोध्दैन, मलाई पनि धेरै थाहा छैन, किनभने यो हाइली प्रेस्क्रिप्सन ट्रिटमेन्ट हो, डाक्टरले मात्र चलाउन पाउँछ, डाक्टर पनि चेस्ट फिजिशियनहरूले मात्रै। अब यस्तो ट्रिटमेन्ट पढेर काम पनि छैन, जो सब यो ट्रिटमेन्ट चाहिँ 12 देखि 24 महिनासम्म जान्छ हेर्नुहोस् है। अहिले 6 देखि 9 महिनाको ट्रिटमेन्ट पनि सुरु गरेको छ, टोटल ट्रिटमेन्ट ड्युरेसन चाहिँ 18 महिना देखि 24 महिनाको जुन हुन्थ्यो त्यसलाई चाहिँ 6 देखि 9 महिनामा झार्ने भनेर नयाँ ट्रिटमेन्ट सर्ट कोर्स पनि सुरु गरेको छ, दुईटै ट्रिटमेन्ट हुन्छ अहिले। अब एमडिआर टिबीको ट्रिटमेन्ट चाहिँ पढिसाध्य छैन, यो बुझिसाध्य पनि छैन, यो नट इम्पोर्टेन्ट है। तपाईहरुले याद गर्ने भने सुरुको टिबीको ट्रिटमेन्ट हो, त्यही 4-5 वटा कन्डिसन याद गर्नु होला।
त्यति मात्र हो। ल ट्रिटमेन्ट बुझ्नुभयो भने हाम्रो 100% त कसैले बुझ्नु भएको छैन, किनभने यो कम्प्लिकेटेड नै छ। हामीले हेरेर ट्रिटमेन्ट गर्ने हो, सेड्युल हेरेर टेबल हेरेर ट्रिटमेन्ट गर्ने हो होइन, याद गरेर ट्रिटमेन्ट गर्न त गाह्रो छ। एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ कमनमा, यति यति भनेर है। तपाईँहरूको टिबी हस्टेलमा कोही काम गर्नुहुन्छ भने प्रेस्क्राइब ट्रिटमेन्ट आउँछ, त्यो तपाईँलाई त्यो ट्रिटमेन्ट गर्नुहोस्, यो ट्रिटमेन्ट गर्नुहोस् यस्तो भन्ने आउँदैन। फिजिसियनले तपाईँलाई यो ट्रिटमेन्ट चलाउनुहोस् भनेर लेखेर दिन्छ। अनि त्यसपछि कि त तपाईँले के गर्नुपर्छ भने तपाईँले कि त उसलाई फोनबाट अथवा केबाट कम्युनिकेट गरेर यो ड्रगले काम गरेन, अथवा यस्तो यसको ल्याब रिपोर्ट नराम्रो आयो, अथवा यस्तो साइड इफेक्ट देखियो, कुन चेन्ज गरौँ भनेर फिजिसियनको रिकमेन्डेसन बाहेक तपाईँले औषध चेन्ज गर्नु पाउनुहुन्न। तपाईँले गर्नुहुन्छ होला काम, तर तपाईँलाई त्यो राइट छैन। तपाईँलाई जे भन्यो त्यही मात्र गर्न पाउनुहुन्छ। त्यहाँ कुनै कुनै फिजिसियन अथवा कुनै कुनैसँग तपाईँले कम्युनिकेट गर्नै पर्छ है। र पछि उसले पठाइसकेपछि जे भनेको छ त्यति मात्र गर्ने हो, त्यसमा हामी अरू केही पनि गर्दैनौँ। र प्रेस्क्रिप्सन राइट चाहिँ मल्टिड्रग रेजिस्टेन्सको चाहिँ अहिलेसम्म हेल्थ फेसिलिटीहरूमा सबैलाई दिएको छैन। हस्टेलबाट अथवा टिबी हस्पिटलहरूबाट मात्रै ट्रिटमेन्ट सुरु गर्छ है। कन्टिन्युस फेजमा पिएससीहरूमा पठाउँछ, तर कन्टिन्युस फेजमा के दिने भन्ने फिक्स छ। सबै स्याम्पल नेगेटिभ आइसकेपछि दिने हो कन्टिन्युस फेजमा। त्यसरी जे छ त्यही फिक्स कन्टिन्यू चलाइराख्ने हो। सो द्याट हामीले पढ्ने बेला चाहिँ सुरुको टिबीको ट्रिटमेन्ट नै हामीले इक्जामको लागि मोर फोकस त्यही गर्दा बेटर होला। डेफिनेसन चाहिँ सोध्न सक्छ, मल्टिड्रग रेजिस्टेन्स टिबी भनेको के हो भनेर। आइसोनेजाइड रिफेम्पिसिन दुवै रेजिस्टेन्स भने त्यसलाई हामी मल्टिड्रग भन्ने। अर्को हुन्छ मोनोड्रग रेजिस्टेन्स, एउटा मात्र टिबीको कुनै औषधि रेजिस्टेन्स भने त्यसलाई मोनोड्रग भन्ने। अर्को हुन्छ पोलिड्रग रेजिस्टेन्स। पोलिड्रग भनेको आइसोनेजाइड र रिफेम्पिसिन बाहेकका धेरै औषधि रेजिस्टेन्स छ भने पोली भन्ने। दुई वा दुईभन्दा बढी छ भने पोली भयो, तर आइसोनेजाइड र रिफेम्पिसिन चाहिँ हुनु हुँदैन। फेरि आइसोनेजाइड र रिफेम्पिसिन रेजिस्टेन्स छ भने चाहिँ मल्टी नै भन्नुपर्छ। त्योभन्दा बाहेकका अरू औषधि छ भने के भन्ने, त्यसलाई पोलिड्रग रेजिस्टेन्स भन्ने। टिबीको ट्रिटमेन्ट सबै लेभलमा हुन्छ है, हेल्थ पोस्टको लेभलदेखि लिएर हस्पिटलको लेभलसम्म हुन्छ। तर मल्टिड्रग रेजिस्टेन्सको टिबीको ट्रिटमेन्ट चाहिँ हस्पिटल लेभलमा हुन्छ, र कन्टिन्युस फेजमा गयो भने पिएससी लेभलसम्म चाहिँ औषधि दिनको लागि चाहिँ पठाउँछ एमडिआरमा चाहिँ। तर एमडिआरको ट्रिटमेन्ट तपाईँ इनिसिएट पनि गर्न पाउनुहुन्न, चेन्ज पनि गर्न पाउनुहुन्न। लिभो ओडी ओडी नै हो। टिबीको औषध त अहिले सबै ओडी नै छ नि होइन। टिबीको औषधमा बिडिसिडी भन्ने हुँदैन। टिबीको औषध दिनमा एकचोटि खाने हो, सबै ओडी नै, अथवा जे भन्नुहुन्छ एकचोटि खाने। ठिकै छ, त्यो तपाईँहरूको मिलेको कुरा भयो होइन, त्यो प्र्याक्टिकल कुरा भयो। तपाईँलाई सबै हेरेर तपाईँलाई थाहा छ भने तपाईँ चलाउन पाउनुहुन्छ, तर तपाईँले चलाएको मानिँदैन है। त्यो चाहिँ डाक्टरले जे भनेको त्यही मात्रै। अझै टेस्ट फिजिसियन हो नि त, तर एमडिआर हस्टेलमा अब एमडिआर हस्पिटलमा काम गर्ने मेडिकल अफिसरहरू छ भने उनीहरूलाई पनि सिकाएको हुन्छ। जस प्रेस्क्रिप्सन राइट चाहिँ युजली उनीहरूलाई नै हुन्छ एमडिआरको है। पावरफुल ड्रग्स सबै त धेरैले सोधेको क्वेसन हेर्नुहोस् होइन, दिमाग चाट्ने क्वेसन हो। किताबमा चाहिँ आइसोनेजाइड लेखेको छ, मान्छेले रिफेम्पिसिन भन्छ होइन। मोस्ट पावरफुल ड्रग भनेर किताबमा त स्टिल द आइसोनेजाइड नै छ है। मेजर ड्रग्सको रूपमा चाहिँ रिफेम्पिसिनलाई लिइन्छ। अर्को चाहिँ एक्सडिआर टिबी भन्ने पनि हुन्छ, हेर्नुहोस् है। यसलाई हामी एक्सटेन्सिभली ड्रग रेजिस्टेन्स टिबी भन्छौँ होइन। एक्सटेन्सिभली ड्रग रेजिस्टेन्स टिबी भनेको एमडिआर त भइसक्यो, एमडिआर भनेको रिफेम्पिसिन र आइसोनेजाइड त के अरे रेजिस्टेन्स अलरेडी भइसकेको छ हेर्नुहोस् होइन। तर यसमा एक्सडिआर भनेको के भयो भने एमडिआरमा प्रयोग हुने औषधि भनेको क्यानामाइसिन वा क्याप्रियोमाइसिन इन्जेक्सन मध्ये एउटा कुनै इन्जेक्सन, र एमडिआरमै प्रयोग हुने ट्याब्लेट फ्लुरोक्विनोलोनको ट्याब्लेट युज गर्छ भनेको के हुने भयो भने लिभोफ्लक्सासिन भयो होइन। लिभो युज गर्छ बढी भनेपछि इन्जेक्सन र ट्याब्लेट दुइटै रेजिस्टेन्स छ भने यसलाई हामी एक्सडिआर टिबी भन्छौँ है। क्यानामाइसिन वा क्याप्रियोमाइसिन इन्जेक्सन रेजिस्टेन्स भयो, अनि फ्लुरोक्विनोलोल ग्रुपको प्रयोग हुने ट्याब्लेट भने लिभो पनि रेजिस्टेन्स भयो भने यसलाई हामी एक्सडिआर टिबी भन्छौँ, जहाँ आइसोनेजाइड रिफेम्पिसिनको कुरै आउँदैन। यो पहिल्यै रेजिस्टेन्स भइसकेको छ एमडिआरमा। त्यसैले क्यानामाइसिन वा क्याप्रियोमाइसिन इन्जेक्सन प्लस लिभोफ्लक्सासिन ट्याब्लेट रेजिस्टेन्स छ भने एक्सडिआर टिबी भनिन्छ। त्यसलाई एक्सटेन्सिभली ड्रग रेजिस्टेन्स टिबी भन्छ। अब कहिलेकाहीँ के हुनसक्छ भने एउटा मात्रै पनि त हुनसक्छ नि, क्यानामाइसिन र क्याप्रियोमाइसिन इन्जेक्सन एउटा हुनसक्छ, अथवा ट्याब्लेट मात्रै पनि हुनसक्छ, अथवा इन्जेक्सन मात्रै पनि हुनसक्छ। सधैँ दुइटै हुनुपर्छ भन्ने त छैन नि।
एउटा मात्रै रेजिस्टेन्स, एउटा चाहिँ सेन्सिटिभै पनि आउन सक्छ नि कसै मान्छेमा। त्यस्तो हो भने यो कन्डिसनलाई प्री एक्सटेन्सिभली रेजिस्टेन्स टिबी भन्छ, प्री एक्सडिआर भन्छ यसलाई। यो दुईटा औषधि मध्ये एउटा छ भने चाहिँ प्री एक्सडिआर, दुईटै रेजिस्टेन्स छ भने चाहिँ एक्सडिआर भन्छ है। यो चाहिँ नराम्रो टिबीको रूपमा लिइन्छ। ट्रिटमेन्ट चाहिँ यसको पनि छ, नभएको होइन। आजभोलि त एक्सडिआर भन्ने पनि आछ, तर खासै प्रयोग गरिँदैन। एक्सडिआर सम्म चाहिँ हेर्दै हुन्छ है। इन्जेक्सन पनि रेजिस्टेन्स र ट्याब्लेट पनि रेजिस्टेन्स छ भने एक्सडिआर भन्ने, इन्जेक्सन र ट्याब्लेट मध्ये एउटा कुनै मात्र रेजिस्टेन्स छ भने प्री एक्सडिआर भन्ने, त्यसलाई हामी प्री एक्सडिआर भन्छौँ है। एउटा मात्र छ भने योभन्दा अगाडिको है, फेरि एक्सडिआरमा होइन। सुरुमा चाहिँ जो टिबीका प्राइमरी 4वटा औषधिहरू छ एचआरजेडी, त्यसमध्ये एउटा मात्र रेजिस्टेन्स छ भने मोनो ड्रग भन्ने। यहाँ छ भने मोनो भनिँदैन। फेरि एक्सडिआरमा आएर एउटा रेजिस्टेन्स भन्दा प्री भन्छ। फेरि प्राइमरी टिबीमा प्रयोग हुने 4वटा औषधि मध्ये एउटा मात्र छ भने मोनो। रिफेम्पिसिन र आइसोनिजाइड बाहेक अरू छन् भने पोली। रिफेम्पिसिन र आइसोनिजाइड नै रेजिस्टेन्स भइसक्यो भने चाहिँ मल्टी। मोस्ट रेजिस्टेन्स ड्रग चाहिँ त्यस्तो मोस्ट रेजिस्टेन्स भन्ने त हुँदैन, प्राइमरी रेजिस्टेन्स भन्ने हुन्छ खास। त्यसमा चाहिँ आइसोनिजाइड पर्छ। मोस्ट प्राइमरी रेजिस्टेन्स ड्रग भन्छ नेपालमा, आइसोनिजाइड पर्छ। र सबभन्दा कम रेजिस्टेन्स हुने चाहिँ हामी कहाँ पाइराजिनामाइड छ। सबभन्दा बढी रेजिस्टेन्स हुने चाहिँ आइसोनिजाइड हो हामी कहाँ। ल, टिबीको ट्रिटमेन्ट यतिकै हो। ड्रग्सको बारेमा म यहाँ कुरा गर्दैन, क्वेसन चाहिँ आइराखेको हुन्छ, फार्माकोलोजीमा आउला। टिबीको ड्रग्स भनेर क्लियरली लेखेको छ, त्यतै पढ्नु होला। आइसोनिजाइड 4वटा औषधि प्राइमरी हो, एचआरजेडी भनेर। यस हामी अहिले युज गर्दैनौँ आइसोनिजाइड होइन। यसले पेरिफेरल न्युराइटिस गराउँछ। रिफेम्पिसिन अरेन्ज र रेड कलर युरिन गराउँछ, सामान्य हो। पाइराजिनामाइडले जोइन्ट पेन गराउँछ, हाइपरयुरिसेमिया गराइदिन्छ। अनि त्यसपछि इथाम्बुटलले चाहिँ अप्टिक ड्यामेज गराउँछ बच्चाहरूमा, त्यसैले सकेसम्म कम प्रयोग गरिन्छ होइन। 3टा मेजर कमन साइड इफेक्टहरू हुन्। अब यो औषधि चाहिँ सामान्यतया हामी धेरै साइड इफेक्ट गराउने औषधिको रूपमा चाहिँ लिँदैनौँ। यदि भइहाल्यो भने इन्डिभिजुअल ड्रग्स पनि आउँछ, छुट्टा छुट्टै पनि आउँछ। कम्बिनेसनले भयो भने कुनले भएको त्यसलाई हटाइदिने अनि छुट्टा छुट्टै औषधि पनि प्रयोग गर्न सकिन्छ है। यो चाहिँ फार्माकोलोजीमा पढ्नु होला। यदि आएन भने अर्को कन्टेस्टमा कुनै दिन कुरा गरौँ। ड्रग्सको कुरा यहाँ नगरौँ है, हाम्रै पढ्न बाँकी छ धेरै। हेपाटोटक्सिटी कुनले गर्दैन सर भन्नुभएको छ। यसले गर्छ, आइसोनिजाइडले गर्छ, पाइराजिनामाइडले इथाम्बुटलले हेपाटोटक्सिक खासै गर्दैन। एचआरले हो खास हेपाटोटक्सिटी भन्ने। चाइल्डको ट्रिटमेन्ट सेम हो, 2HRZD + 4HR चलाउने हो। तर चाइल्डमा चाहिँ अलिअलि चेन्ज हुन्छ थोरै, ट्रिटमेन्ट खासै फरक छैन है। इथाम्बुटल दिने र नदिने भन्ने कन्डिसन मात्रै हो। सामान्य टिबी छ भने इथाम्बुटल रिमुभ गर्ने हो होइन। र अरू टिबीमा चाहिँ हामी अरू ट्रिटमेन्ट सेम गर्छौँ, डोज चाहिँ फरक हुन्छ। डोज चाहिँ फरक हुन्छ। सुरुमा छ भने जहाँनिर हामी एचआरजेडी चलाउँछौँ त्यहाँनिर चाहिँ एचआरईमा के अरे एचआरजेड मात्र चलाउने। इथाम्बुटल चाहिँ बच्चामा सामान्य टिबी छ भने चाहिँ स्टप गर्नुपर्छ। अब निको हुनेवाला छैन, बच्चामा पनि अलि स्पुटमहरू 3+ आइरहेको छ अथवा रेजिस्टेन्स हुने सम्भावना छ भने फेरि हामी ट्रिटमेन्ट कन्सिडर गर्दैनौँ। सेम नै ट्रिटमेन्ट हो है। ट्रिटमेन्टमा खासै भने केही फरक हुँदैन। इथाम्बुटल चलाउने र नचलाउने भन्ने कुरा मात्र फरक हो बच्चामा। टिबीपीटीको भनिदिनु न सर। त्यो टिबीपीटी भने बुझ्दैन। टिबीपीटी के भन्नुभयो मैले बुझेन यो शब्द। नयाँ शब्द मेरो लागि हो कि के भन्नु। अर्को चाहिँ प्रिभेन्सन। प्रिभेन्सनमा चाहिँ के हुन्छ भने अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट सबभन्दा राम्रो प्रिभेन्सन मानिन्छ टिबीमा है। इक्जाममा क्वेसन आयो भने टिबी ल्याप्रोसी यस्तो छ भने ट्रिटमेन्ट र डायग्नोसिस नै सबभन्दा बेस्ट हो है। अर्को चाहिँ बीसीजी भ्याक्सिनेसन, तर पल्मोनरी टिबीबाट बचाउँदैन। बीसीजी भ्याक्सिनेसन प्रिभेन्सनको रूपमा हुन्छ। अर्को छ आइसोलेसन। आइसोलेसन चाहिँ औषधि सुरु गरेको 3 हप्तासम्म कम्तीमा आइसोलेसन राख्नुपर्छ, 3 विक्स। तर रिफेम्पिसिन खाइसकेपछि 48 घण्टामै मान्छे चाहिँ जस लेस इन्फेक्टिभ हुँदै जान्छ। रिफेम्पिसिनले 48 घण्टामा एक्सन गर्न सुरु गर्छ राम्रो। तर आइसोलेसन भन्यो भने चाहिँ 3 हप्तासम्म रिकमेन्ड गरिन्छ टिबीमा। अर्को चाहिँ आइसोनिजाइड प्रिभेन्टिभ थेरापी भन्ने छ, आइपिटी। अहिले बच्चाहरूमा चाहिँ एचआर नै युज गर्न सकिन्छ भनेको छ।